गरेर बुझाउनु पर्छ भनेको मैले है त ओके म्याम क्वालिटी राम्रै आइरहेछ नि है ल अब तिमी अरू कोहीसँग सोध न लास्टमा अथवा मैले रेकर्ड गरेको हुन्छ त्यो रेकर्डिङ सुन है त बार बार काले भरेसम्म असाइनमेन्ट एउटा लेखिदिन्छु त्यो असाइनमेन्ट चाहिँ तिमीहरूले 1 हप्ताभित्र बुझाउनु पर्छ देयर विल बी नो एक्सक्युज ग्रान्टेड भनेको क्या ओके अब सुन्यो होला नि होइन ल अब रेजोल्युसन ल गाइज हल्ला नगरौँ रेजोल्युसन अफ फोर्स हेरौँ है के ठिक छ रेजोल्युसन अफ फोर्स हेर्दाखेरि चाहिँ मैले हिजो अलरेडी के भनिसकेको थिएँ भन्दाखेरि जस्तो यो एउटा कुनै ऱ्यान्डम फोर्स छ अरे होइन हेर यो अब यसले हरिजन्टल एक्सिससँग यतापट्टिबाट 60 डिग्री बनाएको छ अरे होइन यो एफ भने अथवा पी भने मैले होइन पी अब यसलाई रिजल्भ गर्दाखेरि एउटा यताको कम्पोनेन्ट आउँछ एउटा यताको कम्पोनेन्ट आउँछ कि आउँदैन होइन यो कसरी आउँछ भन्दाखेरि हेर यहाँ योलाई डायगोनल जसरी अथवा जस हुन्छ नि डायगोनलै जसरी ट्रिट गरौँ होइन अनि यसरी एउटा राइट एङ्गल ट्रायङ्गल बनाऊ ल भयो होइन अब यो डायगोनलको भ्यालु पी हो होइन हाम्रो म्याग्निट्युड भनेको पी देखिरहेछ अलि सानो देखियो क्या हो यो डायगोनलको भ्यालु पी हो भने यो 60 डिग्री हो भने अब कस थीटा लाऊ त कस थीटा भनेको बी बाई एच हो कि न कस थीटा इज इक्वल टु बी बाई एच हो नि त गाइज अब बी यो हो कि होइन यसको लागि बी अनि त्यसपछि एच भनेको यही पी भइहाल्यो त्यही भएर बी बाई पी हुने भयो अब हामीलाई बी को भ्यालु चाहिएको छ यो भनेको त पी एक्स कम्पोनेन्ट हो नि त पी एक्स हो क्या एक्सतिरको योलाई पी वाई भने मैले भनेपछि पी एक्स बाई पी इज इक्वल टु कस थीटा रहेछ होइन त भनेपछि पी एक्स भनेको के हुने रहेछ पी कस थीटा हुने रहेछ है तर हाम्रो ओरिएन्टेसन हामीले एउटा साइन कन्भेन्सन चाहिँ यतातिरकोलाई पोजिटिभ मानिरहेछौँ भने उतातिर गइरहेकोलाई अब यो यतातिर गइरहेछ भने यसलाई माइनस गरिदिने के यो हुने भयो क्या भ्यालु अस्ति पी 150 किलो न्युटन छ अरे 150 इन्टु कस थीटा 45 60 छ भने 150 कस 60 इज इक्वल टु माइनस अनि यो क्यालकुलेट गर यो भ्यालु हो यही गर्ने थियो क्या होमवर्क तिमीहरू केही पनि इट वाज नट इभन अ बिग डिल अब यसलाई फेरि साइन थीटा लगाऊ पी बाई बी पी भनेको पर्पेन्डिकुलर हो है यो पी होइन नि फोर्स होइन नि ल अब पी भनेको हाम्रो पीवाई हो नि त होइन अब ए पी बाई एच कहाँ अनि एच भनेको पी हो भनिसकेपछि पीवाई कम्पोनेन्ट के रहेछ पी साइन थीटा अब यो अपवर्ड डिरेक्सनमा छ मैले के भनेको थिएँ अपवर्ड डिरेक्सनलाई पोजिटिभ लिऊ भनिसकेपछि अब यो त पोजिटिभ भ्यालु हुने भयो 150 साइन 60 डिग्री हुने भयो क्या होमवर्क तिमीहरूले सबै त्यसै गरी मात्रै गर्ने थियो मलाई भरेसम्म सबमिट गर है जसले सबमिट गरेको छैन सबैजनाले एउटै ठाउँमा सबमिट गर नि त त्यसो भए जिमेलमै सबमिट गर है त मलाई सबैजनाले अब उता असाइनमेन्टमा पर्सनल मेसेज गरिरहेको थियो उता असाइनमेन्टबाट त्यो सबमिट गर्न मिल्दैन र मिल्छ होला नि होइन त्यसो भए त्यहीँबाट सबैजनाले त्यही असाइनमेन्टमै गएर सबमिट गर है त जिमेलमा पठाउनेहरूले पनि त्यही सबमिट गर त्यसो भए युनिफर्मिटी क्रिएट गरौँ न होइन अब हिजोको च्याप्टर हामीले अरू केही छ नबुझेको हिजोको च्याप्टरमा न्यू च्याप्टरमा गएँ है अब सायद छैन भन्ने अज्युम गरेँ मैले अब ल आजको च्याप्टर छ च्याप्टर 2 सिलेबस बुक छ भने पल्टाउ छैन भने म भनिदिन्छु म्युट गर न हिजोको च्याप्टरमा तपाईले हैन त्यो मेकानिक्स अफ सोलिड भन्नुभयो अनि मेकानिक्स अफ फ्लुइडको बारेमा त के डिस्क्राइब गर्नु मेकानिक्स अफ फ्लुइड्सको लागि तिमीहरू कम्प्युटरको है त्यो भनेको फ्लुइड मेकानिक्स भन्ने छुट्टै सब्जेक्टै हुन्छ हाइड्रोलिक्स त छुट्टै सब्जेक्ट हुन्छ त्यसमा चाहिँ अरू फ्याक्टर्स जस्तै भिस्कोसिटीहरू अथवा त्यहाँनिर कस्तो हुन्छ तिनीहरूले त कुनै स्ट्रेन पनि लिँदैन थाहा छ कि छैन मटेरियलले कहिले पानीले कहिले कुनै पनि स्ट्रेन लिँदैन एकदम लिटल अमाउन्ट अफ लिन्छ हो त्यो लिटल अमाउन्ट अफ स्ट्रेन मात्रै लिन्छ होइन त्यो चाहिँ यो सिलेबसभित्र पर्दैन कि खालि क्लासिफिकेसनमा यो पर्छ भनेर मात्रै भनिदिनलाई हो त्यो बारेमा डिस्कस गर्नु पर्दैन त्यहाँभित्र पनि कम्प्रेसिबल इनकम्प्रेसिबल फ्लुइड हुन्छ त्यो एकदमै अनइम्पोर्टेन्ट हो तिमीहरूलाई च्याप्टर 2 ल अब त्यो रिजिड बडीज र डिफर्मेबल बडीजमा के त्यो रिजिड बडी भनेको यो आइडियलाइज्ड केस भयो हैन रिजिड बडी भनेको आइडियलाइज्ड केस हो
अनि त्यसपछि डिफर्मेबल बडी भनेको के रियलिस्टिक कि रियलिस्टिक हो रियल केसमा सबै बडी सर्टेन लेभलसम्म डिफर्मेबल हुन्छ क्या डिफर्मेबलको अर्थ त्यो भातभुङ्ग भएर बस्ने होइन क्या मैले हिजै भनेको थिएँ नि जस्तै कि यो बडी हेर त मैले यति अमाउन्ट अफ फोर्स त लाछु नि त यहाँ हेर त यहाँ ल यसलाई मैले टाइटली होल्ड गरेँ यति भए पनि त फोर्स लाछु नि देख्यो तर यो अहिले डिफर्म भएको देखिन्छ त यो त एकदम रिजिड देखिरहेछ नि होइन हो अब यसमा सर्टेन अमाउन्ट अफ यसको मलिकुलर डिस्प्लेसमेन्ट भएको हुन्छ क्या यसमा होइन किन भन्दाखेरि मलिकुलर लेभलमा त इम्प्याक्ट पर्छ तर त्यो यो चाहिँ अब इलास्टिक लिमिटमा यो फोर्स भएको हुनाले यो फोर्सको कारणले चाहिँ पुरै भताभुतुङ हुन नपाइकन फेरि ओरिजिनल पोजिसनमा ती मलिकुल्सहरू सबै आउन सकेको हुनाले यसलाई नै अब रिजिड बडी नै कन्सिडर गरेर गर्दा भयो क्या अहिलेको लागि बुझ्यौ यसलाई अब त्यहाँनिर कति अमाउन्ट अफ डिस्प्लेसमेन्ट सानो सानो अमाउन्ट अफ डिस्प्लेसमेन्टहरू भयो होला त्यसलाई पनि कन्सिडर गर्न थाल्यो भने हाम्रो म्याथमेटिकल क्यालकुलेसन एकदमै कम्प्लेक्स हुन जान्छ त्यही भएर मैले हिजो के भनेको थिएँ क्यालकुलेसन इज गर्नको लागि भए पनि हामीले सबै बडीलाई रिजिड पर्फेक्टली रिजिड मानेर अगाडि बढ्छौँ यो कोर्सको लागि ल बुझ्यो नि है एकैछिन ल अब च्याप्टर 2 हेरौँ है हामी च्याप्टर 2 के छ च्याप्टर 2 मा छ बेसिक कन्सेप्ट अफ स्ट्याटिक्स एन्ड स्ट्याटिक इक्विलिब्रियम लेख्न थाल है म्याम तपाईको जिमेल दिनु न जिमेलमा नपठाऊ तर जिमेलै दिनु पर्यो पनि ल यो है बेसिक कन्सेप्ट अफ स्ट्याटिक्स एन्ड स्ट्याटिक इक्विलिब्रियम छ है हाम्रो नेक्स्ट सेकेन्ड च्याप्टर लेख है गाइस जिमेल आइडी टिपिराख है म अथवा मेसेज गरिदिन्छु अहिले टिप्ने भयो टिपिहाल ल है अब यसमा हाम्रो छ सबसे फर्स्टमा कन्सेप्ट अफ पार्टिकल्स एन्ड फ्री बडी डायग्राम छ है 2.1 कन्सेप्ट अफ कन्सेप्ट अफ पार्टिकल हिजो मैले बुझाइसकेको थिएँ कि थिइनँ होइन भनेपछि अब तिमीहरूलाई एक्जाममा त्यस्तो केही परिहाल्यो क्वेसन सोधेको अहिलेसम्म त छैन है गाइज के हो यो यता मेसेज नगर न यता ध्यान दिनु क्लासमा सोधिहाल्यो भने एउटा डेफिनेसन लेखे भइहाल्यो बुझिसकेको छ पार्टिकल भनेको के हो यस्तो स्मल मासकै एउटा स्मल पार्ट हो जुन चाहिँ कुनै पनि फोर्स के अरे कुनै पनि अरू हुन्छ नि मासको लार्जर पार्टलाई हेर्दाखेरि त्यसको डाइमेन्सन चाहिँ नेग्लिजिबल मान्न सकिन्छ अब यसमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि होइन लेख है रिजिड बडी इज अ कम्बिनेसन अफ लार्ज नम्बर अफ पार्टिकल्स हो कि न अब जसले चाहिँ त्यो पार्टिकलहरू चाहिँ तर रिजिड बडीमा के भएको हुन्छ फिक्स्ड पोजिसन अकुपाई गरेको हुन्छ ल लेख है यहाँ हुन्छ सोध्दा नि सोध्दैन है कि नोट दिउँ भन त त्यही त यस्तो कुरा किन लेख्नु पर्यो यो त बेसिक कुरा हो क्या मतलब अभियसली हो नि होइन पार्टिकलकै रिजिड बडीको एउटा पार्ट भइसकेपछि पार्टिकल नै बनेर त रिजिड बडी बनेको हो तर अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि होइन रिजिड बडीमा के भनेको थिएँ मैले दुईटा पार्टिकल बिचको डिस्टेन्स चाहिँ फिक्स्ड हुन्छ है यो हिजो पनि डिस्कस गरेको थिएँ फिगर बनाइ पनि बुझाएको थिएँ होइन अहिले यस्तो छ अब यसलाई डिस्प्लेस गर्दाखेरि यो रिजिड बडी यस्तो मुभमेन्टहरू देखायो भने त्यसको त्यो बिचको डिस्प्लेसमेन्ट अब डिस्टेन्स फरक हुन्छ चेन्ज हुन्छ त्यो चाहिँ रिजिड बडीको क्यारेक्टरिस्टिक होइन रिजिड बडीको क्यारेक्टरिस्टिकमा चाहिँ कस्तो नोटिफिकेसन हो रिजिड बडीको क्यारेक्टरिस्टिकले चाहिँ के भन्छ भन्दाखेरि यसरी डिस्प्लेसमेन्ट कुनै प्रकारको पनि हुनु भएन भन्छ है अब के हुन्छ भन्दाखेरि कस्तो बेलामा चाहिँ कुनै पनि ठुलो पार्टिकल मतलब ठुलो मासलाई पनि अथवा बडी भनौँ त्यो बडीलाई पनि पार्टिकल जसरी कस्तो बेलामा ट्रिट गर्न मिल्ला भन त मलाई एनी गेसेस त्यसको कम्प्यारिजनमा कुनै अर्को ठुलो बडी छ भने त्यो पनि हो अथवा हाम्रो त्योभन्दा ठुलो स्केलमा हामीले मेकानिक्सको अब्जर्भ गर्दैछौँ भने जस्तै कि होइन कस्तो भन्दाखेरि होइन अर्थको रेभोल्युसन अराउन्ड द सन है यो त एकदम लार्ज स्केलमा हुन्छ नि होइन
अब यसलाई पार्टिकल जसरी ट्रिट गर्न पाइयो क्या भन्नाले यो पार्टिकलले ट्राभल गर्ने डिस्टेन्स चाहिँ ल लेख है इफ द के छ कन्सेप्ट हो यो much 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 greater than size of body then body can be treated equivalent to particles है यो सिम्बलहरु बुझेको छ है यो much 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 greater हो हैन अब यो पनि ग्रेटरै साइन हो यो चाहिँ इक्विभ्यालेन्ट बुझेको छ अब तर इफ द डिस्टेन्स ट्राभल भन्नाले कसले डिस्टेन्स ट्राभल गरेको अरूले डिस्टेन्स ट्राभल गरेको मतलब म के रे जस्तै कि मैले यो मार्करलाई यसरी मतलब मार्करलाई यसरी पुश गरिरहेको छु तर म सनको डिस्टेन्स ट्राभल गरेको हेरेर बस्छु त अब हेर्दिन नि त हैन मतलब यही पार्टिकलकै डिस्टेन्स ट्राभल गरेको भन्न खोजेको है इफ द डिस्टेन्स ट्राभल बाइ दैट बडी है डिस्टेन्स ट्राभल इज comparable to size of body, then we have to consider it as a finite body, not as a particle है ल यो कुरा बुझ्यो नि आज खासै कुरा छैन आज धेरै कन्सेप्ट वाला कुराहरु पनि छैन अब यो फ्री बडी डायग्राम जुन छ नि यो चाहिँ पहिला सुरु म इक्विलिब्रियम बुझाउँछु अनि त्यसपछि बल्ल फ्री बडी डायग्राम बुझाउँछु है लेख्नेले लेख्यो यो आई होप लेख्यो होला ल अब हाम्रो त्यो 2 पोइन्ट एउटा बाँकी रह्यो है फ्री बडी डायग्राम म एकछिनमा बुझाउँछु त्यो 2.2 मा छ हाम्रो इक्विलिब्रियम फिजिकल मिनिङ अफ इक्विलिब्रियम एन्ड इट्स एसेन्स इन स्ट्रक्चरल एप्लिकेसन एन्ड छ है अब इक्विलिब्रियम भनेको के हो इक्विलिब्रियम भनेको के होला मैले यत्रोचोटि भने भन त ल एनीबडी गेसेस वाइल्ड गेस गर्ने हो के भन्नाले इट डजन्ट ह्याभ टु बी राइट इक्विलिब्रियमको बारेमा के बुझेको छ कसैले ब्यालेन्स कन्डिसन हो मतलब त्यहाँ कुनै बडीलाई इक्विलिब्रियममा छ भनेर कुन बेलामा भन्न मिल्छ जब त्यो बडी जस्तो स्टेटमा थियो त्यस्तै स्टेटमा रहिरहन्छ हैन जस्तै कि मुभिङ युनिफर्मली मुभिङ बडी छ भने त्यो मुभिङै गइराख्यो भने इक्विलिब्रियम भनेर मान्यो अथवा रेस्टमा भएको बडी रेस्टमै बसिरहेको छ भने त्यो बेलामा त्यसलाई के भन्न पाइयो इक्विलिब्रियम भन्न पाइयो तर अब तिमीले रेस्टमा भएको बडीलाई फोर्स दिँदाखेरि यो बडी अझै पनि इक्विलिब्रियममा हुनको लागि के हुनु पर्यो तिमीले एउटा मात्रै फोर्स दिएको छौ भने यो बडीले त्यो एउटा बडी फोर्सको बराबर रियाक्सन दिन सक्नु पर्यो अपोज गर्न सक्नु पर्यो फुल्ली अपोज गर्न सक्नु पर्यो क्या त्यसले चाहिँ कुनै भेलोसिटी पनि दिनु भएन केही पनि दिनु भएन क्या अनि साथसाथै अथवा त्यस्तो नभएर कि त्यस्तो मतलब यस्तो एउटा मात्रै सिंगल बडी छ हैन त्यो बडीको इनर्सिया भन्दा बडी फोर्स हाल्न साथै के हुन्छ त्यो त मुभ गर्छ अब्भियसली मुभ गर्छ तर त्यो नहुन दिनको लागि एक्सटर्नल फोर्सले पनि त ब्यालेन्स गर्न सक्छ कि सक्दैन कुनै केसेसमा भन त सक्छ नि हैन जस्तै कि मैले यताबाट पनि फोर्स लगाए यताबाट पनि फोर्स लगाए लाग्न त लागेको छ फोर्स बडीमा हैन तर यो मुभ गर्दैन कि किन भन्दाखेरि अब यहाँ चाहिँ एक्सटर्नल फोर्सेस नै आफैमा ब्यालेन्स्ड आउट भएको रहेछ क्या भनेसी इक्विलिब्रियम मेन्टेन हुने केसेस कतिवटा रहेछ यो लास्टसम्म पनि तिमीहरूले त्यो पछि त्यो फ्री के अरे बेन्डिङ मोमेन्ट डायग्रामहरू यताउता बनाउँदाखेरि झुक्किने कुरा भनेको यो हो क्या के हो भन्दाखेरि फोर्सेस एक्सटर्नल फोर्सेस आफैमा ब्यालेन्स भएर बडी इक्विलिब्रियममा आएको छ कि एक्सटर्नल फोर्सेस र त्यो बडीको इन्टर्नल रियाक्सनको कारणले ब्यालेन्स भएर त्यो बडी चाहिँ इक्विलिब्रियममा आएको छ भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ है अहिलेको केसमा के भयो दुईटा एक्सटर्नल फोर्सेस आफैमा इक्विलिब्रियममा आयो हैन अब सपोज यतिकै यस्तो नर्मल बडीले यतिकै फोर्स अप्लाई गर्न सक्छ त्यो त गुडेर जाला यताउता के होला अथवा अरू कुनै बडी अब जस्तो कि यो सर्फेसमा टचमा छ भने यहाँनिर हुने फ्रिक्सनले अपोज गरेर भए पनि रेस्टमा होला मतलब केही न केही कुरा चाहिँ चाहिन्छ क्या कुनै एउटा फ्रीली मुभ गर्न सक्ने बडीलाई फोर्स रेजिस्ट गर्नको लागि केही न केही कुरा चाहिन्छ हैन केही न केही रिस्ट्रेन्ट चाहिन्छ बुझिरहेछौ भन्न खोजेको
फ्रीली मुभिङ बडीलाई केही न केही रिस्ट्रेन्ट चाहिन्छ कि एक्सटर्नल फोर्सेसहरू नै आफैमा ब्यालेन्स आउट हुने गरी हाल्नुपर्छ। रिस्ट्रेन्ट भन्नाले कस्तो भयो भनेपछि त्यो रिस्ट्रेन्ट दिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि सपोज यो बडी छ है, एकदम सबभन्दा बेसिक कन्सेप्ट हेरौँ। यो बडी छ, यो बडीलाई मैले यसरी फोर्स लगायो भने यहाँनिर यो बडी फ्रीली मुभ गर्न सक्ने छ, अहिले यता जान सक्छ है, तर यो बडी तल आउन सक्छ, यो सक्दैन नि, यहाँ मास छ नि, यो बडी यो अलरेडी ग्राउन्डमा छ भने यो बडी अझ मुनि जान सक्छ, आफै फ्रीली मुभ हुन सक्छ तलतिर, सक्दैन होइन। त्यही भएर यो सर्फेसले चाहिँ यसलाई अब रेजिस्टिङ फोर्स दिन्छ क्या, बुझ्यौ, यो सर्फेसले। जस्तै कि अब हाम्रो यो बिमकै इक्जाम्पलमा पनि हेर न, यहाँनिर हाम्रो यसलाई हिन्ज सपोर्ट भन्छ है, यसलाई रोलर सपोर्ट भन्छ, यसरी सपोर्ट दिएको हुन्छ नि, यो हिन्ज सपोर्टमा यो अब यो बिम यताउता माथितिर जान सक्छ, यो माथितिर मुभ गर्न सक्छ, यो बिम सक्दैन होइन, माथितिर मुभ गर्न सक्दैन, किन भन्दाखेरि यो रोलर यो हिन्जले बडीलाई रियाक्सन दिइरहेको हुन्छ। यो रोलरको मा पनि छ भने यो बिम अब माथि तल गर्न सक्छ, हेर न यहाँ यसरी पक्रेर राखेको छु क्या मैले यसलाई, मेरो ह्यान्डलाई हिन्ज सपोज गर होइन, ठ्याक्कै यहाँनिर हिन्ज छ, अब यो बडीलाई यसरी ढकाल्दाखेरि मेरो हातले माथि जान दिएछ, द्याट छैन नि। अब यो नदिनुको रिजन के हो भन्दाखेरि मेरो यो यहाँनिर जुन सर्फेस अफ कन्ट्याक्ट छ नि त्यहाँनिर चाहिँ रियाक्सन क्रिएट भएर हो क्या, बडी आफैले फ्रीली, अब यो एकदम फ्रीली सस्पेन्डेड, जस्तै धागोमा झुन्डाको बडी सोच, यो धागोमा झुन्डाको बडीले ट्वाक्क हान्दाखेरि यो त मुभ हुन्छ होइन, फ्रीली मुभ हुन्छ भनेपछि एउटा कुनै फ्रीली मुभ हुन सक्ने पार्टिकललाई मुभ हुन नदिनको लागि के हुनु पर्यो, इक्विलिब्रियममा हुनको लागि के हुनु पर्यो रे, हो एक्सटर्नल फोर्सेसहरू आफैमा ब्यालेन्स हुनु पर्यो। यो यो फ्रीली जताततै मुभ गर्न सक्ने बडी चाहिँ इक्विलिब्रियममा आउनको लागि एक्सटर्नल फोर्सेसहरू ब्यालेन्स हुनु पर्यो होइन। तर कुनै पनि अब यो बडीलाई मैले ट्याक्क रिस्ट्रेन्ट लाउन साथै अब एउटा डिरेक्सनमा त यसले यो मुभ हुन पाएन नि त, जस्तै कि मैले यो यहाँ यसरी पक्रिदिएर हेर त, यसलाई यसरी पक्रिदियो भने यो बडीलाई यसरी दिँदाखेरि यो मुभ होला होइन, यसरी यसरी हल्लेला, तर यसरी दिँदाखेरि यो मरे पनि मुभ हुँदैन क्या। जस्तै कि यही एक्जाम्पल हेर न, यसरी च्यापेर राखेको छु होइन मैले, यसरी मुभ हुन पनि दिइनँ, यसरी मुभ हुन पनि दिइनँ, अब यो कसरी मुभ हुन सक्छ, तर यो यसरी मुभ हुन चाहिँ सक्छ क्या, हेर त यहाँ बुझ्यो। भनेपछि यो बडी इक्विलिब्रियममा कहिले आउने रहेछ, जब मैले यसरी पुस गर्छु र जब मैले यसरी पुस गर्छु यो बडी चाहिँ इक्विलिब्रियममा आउन सक्ने रहेछ। त्यही भएर दुईटा केस हुने रहेछ इक्विलिब्रियमको। डेफिनेसन लेखाउँछु म अहिले, लेख है, लेखिरहेको भए लेखाउँछु ल। कति बजीसम्म हो यो क्लास? 10-20 ए त्यसो भए भ्याउँछ। When the resultant of all the forces acting on a body then the बडी अथवा पार्टिकल जसरी पनि ट्रिट गर्न सकिन्छ है भनेको थिएँ नि मैले। देन के हो इट भन्नाले बडी अथवा पार्टिकल हो है। यो दुई खाले इक्विलिब्रियम कसरी मेन्टेन हुन्छ भनेर बुझ्नु पर्यो है गाइज। एक्सटर्नल फोर्सको कारणले बडी किन मुभ हुँदैन भन्दाखेरि त्यसले आफैले इन्टर्नल केही प्रड्युस गरेको हुन्छ भन्ने कुरा पनि बुझ्न पर्यो। अब ल इक्विलिब्रियम भनेको, अनि अब जस्तै कि यो फोर्स जस्तै कि होइन कस्तो भन्दाखेरि ल है, कस्तो भन्दाखेरि होइन यो बडीमा यो फ्रीली सस्पेन्डेड बडी हो, सोच है, इमेजिन गर यो बडीमा यताबाट फोर्स लाग्यो, यताबाट फोर्स लाग्यो, यताबाट फोर्स लाग्यो। अब अभियसली यसो हेर्दाखेरि यो बडी त पक्कै पनि उता ढकालिन्छ अथवा यस्तो एङ्गल बनाएर ढकालिन्छ है, हेर त यो देखिरहेछ। अब यो बडीलाई इक्विलिब्रियममा ल्याउन मैले के गर्नु पर्यो, यही बराबरको फोर्स, यही बराबरको फोर्स, यही बराबरको फेरि ती तीनवटा फोर्स लाउनुको सट्टा यो तिनटैको रिजल्टेन्ट निकाल्ने होइन। सपोज यो तिनटैको रिजल्टेन्ट चाहिँ यसरी जान्छ अरे होइन, यो एउटा भयो लार्ज किन बनाएँ मैले, तिनवटा फोर्सेसको सम हुन्छ, अनि डिरेक्सन चाहिँ यहाँनिर यस्तो छ अरे। अब यही रिजल्टेन्टको
इक्वल एन्ड अपोजिट डिरेक्सनमा त्यही लाइन अफ एक्सनमा त्यो अर्को फोर्स मैले लगाएँ भने यो बडी इक्विलिब्रियममा आयो। बुझेको छ यो कुरा? हो। अब के भन्यो भन्दाखेरि त्यो बेलामा जुन यो फोर्स लाग्छ नि, यो ब्यालेन्स आउट गर्नको लागि लाउने फोर्सलाई के भनिन्छ? इक्विलिब्रियम। इक्विलिब्रियम भनिन्छ यो सिम्पली टर्मिनोलोजी हो, यो पढ्ने अनि बिर्सिने खाले टर्मिनोलोजी। मैले पनि अहिलेसम्म याद गरेको थिएँ, यति मलाई पढ्दाखेरि याद आयो है। जे होस् भनिदिनुपर्छ नि, यो कुरा चाहिँ बुझ है। रिजल्ट्यान्टकै बराबरको 23 लाइन अफ एक्सनमा तर अपोजिट डिरेक्सनमा फोर्स लगायो भने ब्यालेन्समा आउँछ। सबै फोर्सको अपोजिट ठ्याक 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 हुनुपर्छ भन्ने छैन, रिजल्ट्यान्ट हेर्ने हो हामीले। ल अब इक्विलिब्रियमको डेफिनेसन लेखिसकेपछि अघि मैले लेखेको कन्डिसन लेखौँ है। एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो, त्यो बुझ्नु पछिसम्म पनि बुझ्न जरुरी छ। के छ कन्डिसन? ल 2 केसेस है। फर्स्ट केस लेखिरहेको छौ कि छैन? यसमा लेखिरहेको छु। Is होइन, when a body capable of moving freely in any यो भनेको के हो? यसको ड्रइङ नै बनाइदिन्छु म। अघिकै त्यही एकदम यो भयो होइन। यो बडी सबै डिरेक्सनमा फ्रिली मुभ गर्न सक्ने छ होइन। तर अब यो तर अझै पनि इक्विलिब्रियममा छ भन्नुको अर्थ के हो? स्टिल इन इक्विलिब्रियम भन्नुको अर्थ के हो? एक्सटर्नल हो, एक्सटर्नल फोर्सेसकै रिजल्ट्यान्ट नै 0 भइदिन्छ अरे क्या। भन्नाले जति पनि फोर्स छ तिनीहरूको रिजल्ट्यान्ट निकाल्दाखेरि अर्को एउटा कुनै यस्तो फोर्स छ यहाँनिर, ती सबै एकअर्कालाई क्यान्सल आउट गर्ने खाले फोर्सेसहरू लागेको छन् कि यहाँनिर, बुझ्यो होइन? यस्तो हुने भयो एउटा केस। अब सेकेन्ड केसमा के हुन्छ भन्दाखेरि when यो फर्स्ट केसको है डायग्राम। When a restrained body is in equilibrium under sets of forces, it is acted upon by reactions at restraints to bring the body in the state of equilibrium हैन त? बुझ्यो नि? यो केस चाहिँ अघि भर्खरै मैले दिएको बीम वाला केस भयो। एक पेज ना मेट्नै। मेट्दिन, सेकेन्ड पोइन्ट मेट्दिन, फर्स्ट पोइन्ट मेटे। यस। ल सेकेन्ड पोइन्टको एक्जाम्पल हेरौँ। जस्तै कि अघि भर्खरै मैले दिएको थिएँ, यो भयो नि, यसमा क्या यसरी फोर्स लगायो भने यहाँनिर त्यसलाई ठ्याक्क अपोज गर्ने रियाक्सन आउँछ, थाहा छ नि होइन? यो पहिला पहिला यो के अरे यो के इक्जाम्पल गर्दाखेरि अब यसको बराबर नर्मल रियाक्सन आउँछ यहाँनिर, त्यही भएर ब्यालेन्स भयो भन्छ। एमजी बराबर यो नर्मल रियाक्सन चाहिँ एमजी बराबर हुन्छ।
यहाँ पनि यो फ्रिक्सन फोर्ससँग म्यू खोइ के थियो नि मैले बिर्सेँ हो त्यस्तै के छ होइन यो फ्रिक्सनल बडी भयो भने यता फ्रिक्सनको कारणले अपोजिट डिरेक्सनमा रेजिस्ट गर्छ है यो डायग्राम बनायो भयो अथवा यो डायग्राम बनायो भयो यो बीम रिस्ट्रेन्ट बीम हो हाम्रो सबभन्दा युज हुने एक्जाम्पल भनेको बीमको हो है सबै छेकिने रहेछ यो बीमको एक्जाम्पल हेर यहाँ यो बीम भयो यो हिन्ज यो रोलर है के हो यो हिन्ज सपोर्ट भन्नाले रिस्ट्रेन्ट हो है यो रोलर अब यहाँ मैले यसरी फोर्स लगाएँ भने अथवा यसरी फोर्स लगाएँ तलको त सबै छेकियो लेख्नलाई ल त्यो इन्टरनल पछि के हो internal reactions at restraints to bring the body in the rest of state of equilibrium. At restraints to bring the body in the state of equilibrium. बुझ्छ मेटम भयो मेट्नु ल अब यो एउटा एक्जाम्पल भयो है यो र यो छुट्टै एक्जाम्पल हो है झुकेला अब यहाँ के छ एउटा हिन्ज सपोर्ट छ एउटा रोलर सपोर्ट छ यहाँनिर यसरी फोर्स लागेको छ यहाँ P1 फोर्स लाग्यो यहाँ P2 फोर्स लाग्यो भने अब यसले यो बडीलाई इक्विलिब्रियममा ल्याउनलाई केले हेल्प गर्ला भन त मलाई यसलाई मैले अलिक ठुलो बनाउँछु ल रोक है भन्दा माइक अफ गर न हेर है सेकेन्ड केसतिर चाहिँ बुझाइदिनु न सेकेन्ड केसमा बुझाउँदै छु हेर त यहाँ यो एक्जाम्पल पनि बुझाइदिन्छु हेर यहाँ के भन्छ कुनै पनि बडी होइन भुइँमा भएको बडीलाई तिमीले अलिकति सर्टेन अमाउन्ट अफ फोर्स दिँदाखेरि त्यो अझै इक्विलिब्रियममा छ भन्नुको अर्थ के हो त्यहाँनिर त्यो भुइँ र त्यो मटेरियल बिचको जुन फ्रिक्सन क्रिएट भएको हुन्छ नि त्यो फ्रिक्सनले रियाक्सन दिन्छ क्या बुझौ सर्फेस यो बडी रिस्ट्रेन्ट बडी हो नि त काइन्ड अफ रिस्ट्रेन्ट बडी हो किन भन्दाखेरि यसले सर्टेन टाइमसम्मलाई फोर्सलाई रिस्ट्रेन्ट गर्न सक्यो नि के अरे फोर्सलाई अपोज गर्न सक्यो नि होइन तर यो फोर्सको म्याग्निट्युड बढ्दै गइसकेपछि अब यो बडी इक्विलिब्रियममा हुन्छ त मुभ गर्न थालिसकेपछि त्यो त इक्विलिब्रियम भन्न मिलेन इक्विलिब्रियम कहिलेसम्म भन्न मिल्छ भन्ने कुरा पनि त्यो म्याग्निट्युड अफ फोर्सले नै डिफाइन गर्छ क्या र डिरेक्सन अफ फोर्सले पनि अब यो एक्जाम्पल हेर यो के हो यो सेकेन्ड एक्जाम्पल हो यो हिन्ज यो रोलर सपोर्ट है यसलाई भन्छ हिन्ज सपोर्ट यसलाई भन्छ रोलर सपोर्ट अब के भयो भन्दाखेरि यहाँनिर अब यसरी फोर्स लाग्यो अनि त्यसपछि यसरी फोर्स लाग्यो अनि यसरी फोर्स लाग्यो हेर त यहाँ यसरी P1 P2 P3 यो फोर्सेस लाग्दाखेरि अब यो बडी चाहिँ अझै पनि इक्विलिब्रियममा छ रे भनिसकेपछि यो बडी किन इक्विलिब्रियममा भयो होला त यो त फोर्सेस क्यान्सल आउट भएको छैन हेर त क्यान्सल आउट हुने खाले फोर्सेस छैन अरे सपोज तर यो बडी अझै इक्विलिब्रियममा छ भने किन यसरी इक्विलिब्रियममा भयो भन्दाखेरि यो हिन्ज जहाँनिर सपोर्ट छ नि यो हिन्जबाट एउटा रियाक्सन आउँछ यसरी अपवर्ड डिरेक्सनमा आर भने मैले रियाक्सन यो ए भयो यो बी भयो भने RAY रोलरबाट RBY र हिन्जबाट अर्को डिरेक्सनमा यसलाई अपोज गर्नको लागि RAX डिरेक्सनमा पनि रियाक्सन आउने रहेछ तर रोलरमा रियाक्सन आछ छैन हेर त गाइज रोलरमा रियाक्सन आछ रोलरमा रियाक्सन नआउनुको अर्थ के हो रोलरमा चाहिँ रियाक्सन नआउनुको अर्थ के हो भन्दाखेरि रोलरले चाहिँ हरिजन्टल कसैले फोर्स बाहिरबाट एक्सटर्नल दिन्छ भने रोलरले त्यो धान्नै सक्दैन क्या रोलर आफै पनि गुडेर जान्छ क्या रोलर भनेको पाङ्ग्रै जस्तो सोच क्या जस्तो कि सानो त्यो हुन्छ नि त्यो कुर्सीको मुनिपट्टि पाङ्ग्रा हुन्छ नि याद गरेको छौ त्यो कुर्सीमा तिमी बस त्यो स्टेबलै हुन्छ होइन तिमी बस किनभने तिमीले माथिबाट फोर्स लगायौ है तर तिमी त्यो कुर्सीमा सपोज दिस इज अ क्रुड चेयर है विथ रोलर हेर त यहाँ रोलर भएको यो हो नि यो कुर्सीमा तिमी यसरी बस स्टेबलै हुन्छ होइन तर तिमी अलिकति मात्रै यतातिर अलिकति मात्रै फोर्स दिँदै गर अलिकति मात्रै आफूले यता पुस गर्नु खोज्छ अथवा यता पुस गर्नु खोज्छ हरिजन्टल आउन साथ यो खुरुरु गुडेर जान्छ क्या त्यही भएर रोलरको रियाक्सन खाली एउटा डिरेक्सनमा मात्रै आउँछ भन्न खोजेको जुन डिरेक्सनमा त्यो सपोर्टले
फोर्सलाई रेजिस्ट गर्न सक्छ त्यही डिरेक्सनमा मात्रै के आउँछ रियाक्सन आउँछ बुझ्यौ नि बुझेको हो यो एक्जाम्पल हिन्ज भने चाहिँ अघि मेरो हात जस्तो क्या ए रिजिड सपोर्ट होइन रिजिड सपोर्ट भने यस्तो यसलाई त मैले यसरी चल्न पनि दिन्न कि यसरी बुझ्यौ हिन्ज भनेको चाहिँ यस्तो हो क्या यताउता यसरी जान चाहिँ सक्छ यो मतलब मुभमेन्ट दिन्छ मुभमेन्ट हजुर ढोका सिसा अथवा ढोकै पनि भयो ढोकामा तिमी यसरी देऊ केही हुँदैन यसरी देऊ केही हुँदैन यसरी त मजाले घुम्छ नि होइन सिसा भन्दा हुन्छ एक्जाम्पल अनि सेकेन्ड केस के रिलेसन छ के अरे रिलेसन नै बुझेन म्याम यो त सेकेन्ड केस अनि एक्जाम्पलको सेकेन्ड केस र यो एक्जाम्पलको रिलेसन बुझेन भन्नु खोजा हेर न फर्स्ट केसमा के भएको थियो एक्सटर्नल फोर्सेस आफैमा क्यान्सल आउट भएको थियो है त्यही भएर त्यो बडी इक्विलिब्रियममा भयो सेकेन्ड केसमा P1 P2 P3 फोर्सेस एक्सटर्नल फोर्सेस हो बुझेको छौ नि P1 P2 P3 फोर्सेसहरूको अब रिजल्ट्यान्ट चाहिँ इक्वल टु 0 हुँदैन के यो केसमा हुन नि सक्छ नहुन नि सक्छ हामीलाई सरकार छैन यदि P1 P2 P3 फोर्सेसको रिजल्ट्यान्ट 0 हुन्छ भने सिद्धिहाल्यो बाहिरैबाट सल्ट्यो त्यो कुरा अब यदि त्यो इक्विलिब्रियम के अरे P1 P2 P3 फोर्सेसको रिजल्ट्यान्ट चाहिँ 0 हुँदैन भने पनि त्यो बडी चाहिँ अझै इक्विलिब्रियममा छ भने त्यहाँनिर त्यो बडी किन इक्विलिब्रियममा भयो त भन्ने कुरा बुझ्न खोजेको क्या त्यो बडी किन इक्विलिब्रियममा भयो त भन्दाखेरि जहाँ जहाँ त्यो यहाँनिर यो रिस्ट्रेन्टहरूसँग कन्ट्याक्टमा आउँछ नि त्यहाँ त्यहाँ चाहिँ रियाक्सन प्रड्युस भएर त्यो बडी इक्विलिब्रियममा आएको भन्न मिल्छ क्या बुझ्यौ मजाले बुझ्यो होला है अब यो बडीलाई ल मैले मेटेँ अब कुरा बुझ्यो नि है मजाले किन इक्विलिब्रियममा अझै किन छ भन्ने कुरा बुझाउन खोजेको हो क्या मैले इक्विलिब्रियममा अझै पनि किन हुनु छ त यस्तो बडी भन्ने कुरा चाहिँ किन भन्दाखेरि रियाक्सन पोइन्टहरू के अरे यस्तो स्ट्रेन्थ पोइन्टहरूमा जस्तै कि यहाँ रिस्ट्रेन्ट भएको यो पोइन्ट हो नि त यो अरू त यो नि हावामा छ यो नि हावामा छ यो नि हावामा छ यो त मजाले मुभ गर्न सक्छ होइन तर यो पार्ट चाहिँ रिस्ट्रेन्ट छ यो पार्टमा रियाक्सन जेनेरेट हुन्छ अपोज गर्ने रियाक्सन यो पार्ट रिस्ट्रेन्ट छ यो पार्टमा रियाक्सन जेनेरेट हुन्छ यो पार्ट रिस्ट्रेन्ट छ यो पार्टमा रियाक्सन जेनेरेट हुन्छ तर रिस्ट्रेन्ट गर्ने कुराको पनि त आफ्नो एउटा लिमिटेसन हुन्छ नि होइन जस्तै कि रोलरले हरिजन्टल डिरेक्सनमा फुल्ली सपोर्ट के अरे गर्न सक्यो त लोडहरू रिस्ट्रेन्ट गर्न सक्ने रहेनछ त्यही भएर यहाँ खुरुरु दौडिन्छ रोलर मात्रै छ भनेर भन्न खोजेको यो धेरै इम्पोर्टेन्ट हुन्छ पछि अझ 13-14 मार्क्सको क्वेसन सोध्छ क्या पछाडि होइन बिम फ्रेम एनालिसिस गर्नुपर्ने हुन्छ त्यो बेलामा यस्तै रोलरहरू हिन्जहरू नै हुन्छ मैले मेटेँ कसैलाई के छ भने सोध अब हामी एउटा सानो एक्जाम्पल हेरौँ है एउटा सानो एक्जाम्पल हेरौँ यो बडी यस्तो छ अरे यो F1 यो न्युमेरिकल जस्तै हो है न्युटन युज बेसिक न्युमेरिकल हो है अनि कति डिग्री छ F2 इज इक्वल टु 866 न्युटन छ अब 30 डिग्री F3 इज इक्वल टु 1000 न्युटन गर है गाइज यो चाहिँ नोट्स नलेख्नेले पनि यो चाहिँ गर्न पर्यो अर्को फोर्स चाहिँ यसरी छ ल F4 इज इक्वल टु 2 ल अब यो बडी चाहिँ इक्विलिब्रियममा छ कि छैन होला चेक गर्न सक्छौ सकिन्छ एउटा त अब यो सबै फोर्सेसहरूको रिजल्ट्यान्ट निकाल्ने हो नि होइन त्यो रिजल्ट्यान्ट कसरी निकाल्छौ त्यसरी नगरेर सिधै के गर्न सकिन्छ भन्दाखेरि रिजल्ट्यान्ट निकाल्नको लागि त के गर्नु पर्यो पहिला यो 30 डिग्रीमा छ यो 30 डिग्रीमा छ यो दुईटा बीचबाट यसरी रिजल्ट्यान्ट आउँछ हेर त यहाँ थाहा छ नि यो है यो र यो फोर्सको मात्रै रिजल्ट्यान्ट बनाउनको लागि यसकै प्यारललमा यसरी यो र यो फोर्सलाई यसरी बनायो भने हेर त यहाँ यसरी यो दुइटै 30 डिग्री छ है भनेपछि अब यसकै प्यारललमा यसकै प्यारलल हुने गरी अर्को लाइन बनायो अनि यसकै प्यारलल हुने गरी अर्को लाइन बनायो अनि यो रिजल्ट्यान्ट चाहिँ यहाँबाट यसरी पास हुन्छ अनि यसको एङ्गल कति हुने भयो 60 डिग्री हुने रहेछ यहाँनिर 60 डिग्री
भनिसकेपछि यहाँबाट आएको रिजल्टेन्टले यसलाई क्यान्सल आउट गर्दो रहेछ कि रहेछ, अथवा यहाँबाट आएको रिजल्टेन्टले यसको र यसको रिजल्टेन्टलाई क्यान्सल आउट गर्ने रहेछ कि रहेछ भने यसरी बुझ्नुपर्छ क्या। त्यो गर्नुभन्दा हामीसँग सिम्पल प्रोसेस के छ भन्दाखेरि रिजल्भिङ द फोर्सेस इन्टु एक्स एन्ड वाई कम्पोनेन्ट्स। अब यो यदि इक्विलिब्रियममा हो भने समेसन एफ एक्स पनि 0 हुनु पर्यो कि परेन, अनि समेसन एफ वाई पनि 0 हुनु पर्यो कि परेन? पर्यो। किन भन्दाखेरि कुनै पनि डिरेक्सनमा केही पनि फोर्स बाँकी छैन भन्न खोजेको हो नि यो, होइन? अनि हाम्रो अब एउटा प्लेनमा हुन सक्ने डिरेक्सन भनेको एक्स र वाई भित्रै सीमित हुन्छ नि सबै। एउटा प्लेनमा डिरेक्सन त यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, यहाँ जता डिरेक्ट गर्दा नि भयो नि होइन। हेर त यहाँ बडी जसरी ओरिएन्ट पनि हुनसक्छ होइन, तर यो सबै ओरिएन्टेसनलाई एक्स र वाईतिर के गर्नु मिल्छ, रिजल्भ गर्न मिल्छ कि मिल्दैन? बुझिरहेछ? भनिसकेपछि अब यो सबै जता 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 ततै फर्कियोस् यो फोर्सेसहरू, त्यो सबैलाई हामीले रिजल्भ गरेर एक्स र वाई डिरेक्सनतिर ओरिएन्ट गरिदिउँ। त्यसपछि एक्स डिरेक्सनतिरको फोर्सको सम र वाई डिरेक्सनतिरको फोर्सको सम पनि 0 हुनुपर्छ यो बडी इक्विलिब्रियममा हुनको लागि। अब भनिसकेपछि एक्स एन्ड वाई कम्पोनेन्ट है। अब समेसन एफ एक्स यतातिरलाई पोजिटिभ माने है मैले, हेर यो डिरेक्सनलाई पोजिटिभ माने भने F1 त एक्स डिरेक्सनमा मात्रै छ होइन भनेपछि 1500 है, प्लस अथवा यसरी लेखौँ न झुक्केला तिमीहरू, F1 प्लस अब F2 को कुनै कम्पोनेन्ट आउने भयो यतातिर आउने भएन नि, किन भन्दाखेरि F2 यो त 90 डिग्री छ नि त, F2 cos 90 भनेको के हो 0 हो नि, बुझिरहेछ? अथवा म लेखिदिन्छु प्लस अब यो F4 कतातिर छ, F4 उतातिर छ भनेपछि यसको एक्स कम्पोनेन्ट त यतातिर आउने भएको भएन भनेपछि त्यसमा चाहिँ माइनस हुने भयो कि, माइनस F4 cos यो 30 डिग्री भइसकेपछि यो कति हो 60 डिग्री होइन, यसको cos 60 डिग्री हुने भयो क्या। अनि त्यस्तै गरी अब यो F3 को पनि कति हुने भयो, माइनसै हुने भयो, यतातिर जाने भयो, माइनस F3 cos 60 डिग्री हुने भयो। ल यसलाई गर त अब F1 भनेको 1500 भयो होइन, प्लस F2 भनेको 0 हुने भयो यालो 90 डिग्री, त्यसपछि माइनस F4 भनेको हामीसँग कति छ 2000 इन्टु cos 60 माइनस 1000 इन्टु cos 60। ल यसलाई क्यालकुलेटरमा थिच त कसैले, कति आयो? 0 आउँछ म्याम, 0 आउँछ, यो 1/0 आउँछ। अब हेर भनेपछि यो बिचमा जुन सानो पार्टिकल छ नि यो त एकदम फ्रीली मुभ गर्न सक्ने पार्टिकल हो नि होइन, तर यसको पनि रिजल्टेन्ट फोर्स 0 आएर त्यही भएर यो बडी इक्विलिब्रियममा रहेछ भनेर बुझिन्छ। अझै बुझिँदैन, एफवाई पनि गर्नुपर्छ। समेसन एफवाई इज इक्वल टु 0 अपवर्डलाई पोजिटिभ समेसन एफवाई अपवर्ड पोजिटिभ माने मैले होइन, इज इक्वल टु एफवाई। अब F1 को कम्पोनेन्ट 90 डिग्री हुनुभयो, F1 sin 90 भनेको 0 भयो, प्लस F2 sin 0 भनेको के अरे यो त कस भयो नि, मतलब 90 डिग्रीमै चाहिँ F2 मात्रै लेख्यो भयो। अब फेरि अब यो त डाउनवर्ड डिरेक्सनमा छ त्यही भएर नेगेटिभ राख्नुपर्ने भयो होइन। त्यसै गरी F3 पनि डाउनवर्ड डिरेक्सनमा दिन्छ कि दिँदैन यसको कम्पोनेन्ट, हेर त जहिले पनि कहाँ कम्पोनेन्ट दिन्छ भनेर बुझ्नको लागि जस्तै कि यस्तो एरो छ भने त्यो पोइन्ट जुन छ नि यो पोइन्टबाट ट्याग ट्याग बनाइदिने, यस्तो एरो छ भने यो पोइन्टबाट ट्याग ट्याग बनाइदिने क्या जहिले नि है, यो पोइन्टलाई इन्कम्पास हुने गरी। यो त अब ग्राफमा राख्ने त हो। माइनस अब F2 भइहाल्यो होइन, माइनस F3 यो 90 यो यसलाई सिधै cos 30 डिग्री गर्न पाइयो अथवा sin 60 डिग्री गर्न पनि पाइयो होइन। बुझेको छ यो कसै हुनुपर्छ साइनै हुनुपर्छ भन्ने छैन, हरिजन्टलसँग जुन एङ्गल बनाएको छ त्यसले चाहिँ कस र साइन कम्पोनेन्टमा रिजल्भ हुने हो। हाम्रो त खास त हामीलाई यो एङ्गलसँग मतलब हो के, कस लागोस् साइन लागोस् सरकारको विषय होइन, अथवा झुकिन्छ भने म यहाँ sin 60 नै लेखिदिन्छु। यसले हरिजन्टलसँग त 60 डिग्री बनाउँछ नि त। र अब यो F4 ले अपवर्ड डिरेक्सनमा दिन्छ है कम्पोनेन्ट, F4 कति भयो sin 60 डिग्री नै हुने भयो। F3 F4 काट्यो, ओहो के हो बिग्रियो कि क्या हो, ए F2 F1 sin 90 भनेको कति हो 0 भयो न, ओहो ल यार के बिग्रियो यहाँ ए F3 र F4 त काटिँदैन, F3 र F4 म्याग्निट्युड सेम छैन होइन, म्याग्निट्युड सेम छैन नि त, काट्न कहाँ पाइयो त नि। F3 र F4 को म्याग्निट्युड सेम छैन भने काट्न पाइँदैन नि त।
ल यो त 0 भयो होइन अब F2 भनेको 866 छ 91 म्याम साइन F1 डिरेक्सन त हुने नै भएन नि F1 त y तिर कम्पोनेन्टै छैन नि यो त पुरै हरिजन्टल मात्रै छ नि त यसले हरिजन्टलसँग कुन एंगल बनाएको छ भने त 0 डिग्री भनेपछि F1 sin 0 डिग्री चाहिँ हो के यो 90 हैन है हरिजन्टलसँग जुन डिग्री बनाएको छ त्यसको चाहिँ साइन हो साइन कम्पोनेन्ट लिने हो साइन 0 भनेको 0 भइहाल्यो यो गइहाल्यो हैन अब F2 भनेको -866 न्युटन छ माइनस अब F3 भनेको 1000 sin 60 प्लस F4 भनेको 2000 sin 60 ल यसलाई क्याल्कुलेटरमा थिच त कति आउँछ 0 आउँछ होला हो बुझ्यो भन्छ यो बडी इक्विलिब्रियममा रहेछ भनेर बुझिन्छ सिन्स त्यसरी बुझाइदिनु न हजुर F2 F3 बुझाइदिनु न F4 पनि F2 F3 F4 म्याम त्यहाँ जति डिग्री दिए पनि हामीले चाहिँ एक्ससँग नै लिनु त्यो होरिजेन्टल कम्पोनेन्टसँगै लिनुपर्ने एक्स वाइ दुई दिएको तिमीले हैन हो अब यहाँ के छ भन्दाखेरि जति डिग्री दिए पनि कुरा भन्दा पनि कस्तो भन्दाखेरि मैले मेट्दी मैले सार्न चाहिँ सारिसके हो यो हामीले याद 3 को चाहिँ यता 30 डिग्री दिएको छ तर हामीले 60 डिग्री लिएर गर्यौ नि किन भन्दाखेरि हेर न किन भन्दाखेरि मैले अघि जुन तिमीहरूलाई टेक्निकली यो फर्मुला f cos थीटा र f sin थीटा निकालेको थिएँ नि fx भनेको f cos थीटा निकालेको थिएँ नि यो थीटा भनेको हरिजन्टलसँग बनाएको एंगल थियो नि त बुझेको छौ जहिले पनि थीटा भनेको यो f cos थीटा र f sin थीटा लिन्छौ भन्न साथै थीटा भनेको चाहिँ हरिजन्टलसँग बनाएको एंगल हो भनेर बुझिन्छ क्या अब तिमीले 30 डिग्री लिने भइसकेपछि अभियसली के बुझिन्छ भन्दाखेरि हामीलाई त्यो एंगल दिएको छ यो हेर त यो त यतातिर फर्केको छ यो एंगल दिएको छ हामीले त यो अभियसली के 30 नदिएर यहाँनिर 40 डिग्री दिए भए हामीलाई त्यो झ्याउ हुन्थ्यो होला क्याल्कुलेटर अथवा 37.5 डिग्री दिएको भए हामीलाई यो क्याल्कुलेट गर्न झ्याउ हुन्थ्यो होला हैन त्यही भएर हामीले त्यो केसमा सिधै यतातिर चाहिँ कस कम्पोनेन्ट यतातिर चाहिँ साइन कम्पोनेन्ट भनेर बुझ्न सक्छौ नि त बुझ्यो भन्न खोजेको यतातिर कस कम्पोनेन्ट आउँछ है जतातिर एंगल हुन्छ त्यतातिरको कस कम्पोनेन्ट आउँछ तर यो fy हो के यो बेलामा यो 37 र 30 दिँदा चाहिँ के फरक पर्यो फेरि के अरे अनि भर्खर तपाईले 30 दिएको ठाउँमा 37 दिएको भयो भन्नु भयो त्यसले चाहिँ के फरक पार्यो त्यहाँ हैन भन्न खोजा 37.5 डिग्री दिएको भयो तिमीले फेरि 90 - 37.5 यो क्याल्कुलेट गर्नुको सट्टा हैन हजुर सिधै y कम्पोनेन्ट भनेको तलतिरको कम्पोनेन्ट हो है हजुर बुझ y तिरको कम्पोनेन्ट तिमीले अब सिधै त्यो y तिरको तिमीलाई fy चाहियो हैन f3y चाहियो है f3y चाहियो अब तिमीले सिधै त्यो गर्नु यताको क्याल्कुलेट गरेर बस्नु भन्दा यो के हो यो कस यहाँ त कस लाग्ने भयो नि त भन्नाले जतातिर एंगल्स हेर न यस्तो थियो भने यो थीटा भयो भने थीटा भएकैतिरकोमा चाहिँ कस लाग्छ भन्ने त थाहा छ त हामीलाई हैन f भनिसकेपछि यो भनेको f3 cos थीटा हुने रहेछ अनि f3x भनेको चाहिँ f3 sin थीटा हुने रहेछ क्या यो केसमा चाहिँ क्या जब चाहिँ एंगल उसँग बनाएको छ भने 90 डिग्री सँग बनाएको छ भने जब एंगल हरिजन्टल सँग बनाएको छ भने साइन र कस चेन्ज हुन्छ भन्न खोजे बुझ्यौ हरिजन्टल सँग एंगल बनाएको छ भने साइन र कस अघि मैले जुन भनेको हरिजन्टल सँग थीटा बनाएको छ भने हेर है fx भनेको f cos थीटा fy भनेको f sin थीटा तर अब भर्टिकल सँग थीटा डिग्री बनाएको छ भने fx भनेको f sin थीटा हुने भयो र fy भनेको f cos थीटा हुने भयो भने क्या बुझ्यौ यो बुझ्यौ नि सबैजनाले बुझ्यौ नि यो सधैँभरि f cos थीटा भनेको ऊ हो भनेर बुझ्नु भएन क्या फ्लेक्सिबिलिटी दिनु पर्यो हरिजन्टल सँग थीटा बना हुनु पर्यो यदि हरिजन्टल सँग एंगलमा डिपेन्ड गर्ने भयो यो त खाली सिम्पल रेजोल्युसन हो क्या तर यसमा पनि झुक्किनु चाहिँ भएन ल यो बुझ्यो है मैले मेट्दै है केसँग के बनाएको झुक्किनु भएन ल अब हाम्रो एसेन्स अर्को पार्टमा के थियो एसेन्स अफ इक्विलिब्रियम इन स्ट्रक्चरल एप्लिकेसन सबै छेकिने रहेछ है यो देखिरहेछ देखिएछ म्याम देखिएछ यस्तो धमिलो देखिने रहेछ है अब यो इक्विलिब्रियम मसिसक्यो नयाँ मार्कर युज गरेर त्यो पनि अलिक
सानो लेख्ने रहेछ। अब इक्विलिब्रियमको होइन के एसेन्स होला त नि हाम्रो उसमा स्ट्रक्चरल एनालिसिसमा के एप्लिकेसन होला त भन्न सक्छ कसैले? गेस, ऱ्यान्डम गेसेस। किन इम्पोर्टेन्ट होला? यति वेटसम्मको भयो भने पनि यो चाहिँ भाँचिँदैन। हो सही हो। जो भयो म मार्कर रेडी गर्छु। फ्रेममा कस्तो भन्दाखेरि जबसम्म बडी इक्विलिब्रियममा छ तबसम्म हामीलाई सेफ फिल हुन्छ क्या। अब हाम्रै घरमा हेर न, हाम्रै घरमा हामी यहाँ स्ल्याबमाथि चट्ट टेकेर बसिरहेछौँ, त्यो स्ल्याब पुरै हल्लेर अथवा यसरी दबेर बसेको भए हामीलाई त के हुन्छ, डर लाग्थ्यो होला त्यहाँ बस्नलाई। यो देखिन्छ, यो विङ देखिन्छ है। ल ठिक छ। त्यही भएर इक्विलिब्रियम चाहिँ किन भन्दाखेरि सेफ्टी मेन्टेन गर्नको लागि, सेफ छ कि छैन स्ट्रक्चरल सेफ फिल हुनको लागि। अर्को भनेको जबसम्म इक्विलिब्रियममा छ तबसम्म त्यो बडी चाहिँ के छ भनेर बुझ्न सकिन्छ। त्यो बडीले चाहिँ अझ लोडहरू धानी नै रहेछ भनेर बुझिन्छ नि। हो त्यही भएर इक्विलिब्रियम स्टेट छ भन्ने कुरा चाहिँ इन्स्योर गर्न सक्नुपर्छ अरे क्या स्ट्रक्चरले। बुझ्यो? भनेपछि अब म लेखाउँछु है। ल लेख न है, म भनौँ कि लेखिदिन्छु। इफ द forces applied to a structure are within its if the forces applied to a structure are within its internal capacity to resist, the structure can be considered to be in equilibrium. होइन भनेपछि if however the external forces are larger, right? The structure fails and would be considered fails and would be considered unfit for its purpose. Hence, structural design is done ensuring that various load combinations acting on structure कहाँनिर considered unfit है, unfit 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 लोड कम्बिनेसन कस्तो नराम्रो हेर्नु भाइ म मेटेल लेखिदिन्छु मेरो भन्दा त राम्रै छ लोड ल गाइज एक पाना भरियो पाना त भर्दै छैन मेरो बोर्डको पान्ना भयो
भेटौँ। सार्दै गर है, म अर्को टपिक लेख्दै गर्छु। ल है, अब अर्को छ हाम्रो इक्वेसन अफ इक्विलिब्रियम इन 2D। बोर्ड त यही युज गर्नुपर्ने हो। टू डाइमेन्सन रेडी भयो? ल गाइस, के भन्दाखेरि आज स्टुडेन्ट थोरै हो कि के हो? कतिजना थियो हिजो? 24 जना समाज नि। ए आज बढी छैन, बढी नै भइरहेछ। ल सुन है, के भन्दाखेरि टु डाइमेन्सन भन्नाले कस्तो हो? पढ्न त धेरै पढ्यो अब हामीले। टु डाइमेन्सन भन्नाले कस्तो भन त मलाई? प्लेन हो नि होइन? यो बोर्ड जुन देखिरहेछौ, यो बोर्डलाई टु डाइमेन्सन मान्न मिल्छ। टु डाइमेन्सनमा जम्मा दुईटातिर मात्रै डिरेक्सन हुनसक्छ, मतलब दुईटातिर मात्रै के हुनसक्छ? एक्सिस हुनसक्छ क्या, दुईटा एक्सिस हुनसक्छ। मेजर एक्सिस एउटा एक्स एक्सिस, अर्को वाइ एक्सिस। हेर त ल, यसरी कार्टेसियन प्लेन बनाएँ मैले। सबै यो प्लेनमा जे कुराहरू आउँछ सबै थोक यो एक्स र वाइ एक्सिसले नै डिफाइन गर्न सक्छ के। बुझ्यौ? यो प्लेनमा जुनसुकै बडी आओस्, पार्टिकल आओस्, अब्जेक्टै किन नआओस्, तर यसलाई केले गर्न सक्छ अरे? यो एक्स र वाइ एक्सिसको त्यो प्लेनले नै डिफाइन गर्न सक्छ। तर अब यो मतलब अब लेन्थ ब्रेथ दुईटा मात्रै डाइमेन्सन भएको कुरा आयो भने त यसले डिफाइन गर्न सक्छ। तर तीनटा डाइमेन्सन जस्तै लेन्थ ब्रेथ हाइट भएको कुनै अब्जेक्ट यहाँ राख्ने हो भने यसले मात्रै सल्भ गर्न सक्छ। अब त्यसलाई सक्दैन नि होइन? यसले मात्रै रिजल्भ गर्न सक्दैन। भनिसकेपछि अब के बुझ्न सकिन्छ भन्दाखेरि यो प्लेनमा आउन सक्ने फोर्सेस सबैलाई कता कता रिजल्भ गर्न मिल्छ? एउटा एक्स डिरेक्सनमा, अर्को वाइ डिरेक्सनमा। भनेपछि इक्वेसन अफ इक्विलिब्रियम भनेको के हो? समेसन एफ एक्स इज इक्वल टु 0 हुनुपर्ने हो, अनि समेसन एफ वाइ इज इक्वल टु 0 पनि हुनु पर्यो हो। अब यो एफ एक्स र एफ वाइ फोर्सेसहरू त आउँछ नि। हेर त यहाँ यसरी फोर्सेसहरू आयो अरे। ल यहीँ फोर्स आयो अरे, यहीँ फोर्स आयो अरे। यसको कारणले यहाँ एकदम सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा के आउन सक्छ? ल भन, फोर्सेसहरूको कारणले के पनि आउँछ? फोर्सेसहरूको कारणले मोमेन्ट्स पनि आउँछ। फोर्सेस बिचमा डिस्टेन्स हुन साथै मोमेन्ट आउँछ। बुझेको हो? भनिसकेपछि त्यो मोमेन्ट ब्यालेन्स नभएसम्म त्यो बडी इक्विलिब्रियममा भनेर मान्न पाइयो? भनेपछि त्यही भएर अब मोमेन्ट पनि इज इक्वल टु 0 हुनुपर्छ। यो एक्सिसमा यो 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 के अरे यो प्लेनमा जहाँसुकै मोमेन्ट लिउँ, यो पोइन्टमा मोमेन्ट लिएँ अरे मैले, फोर्सेसहरूको मोमेन्ट लिएँ अरे। यो फोर्सेसहरूको मोमेन्ट कसरी लिने भन त? फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। रोक, म अलिक क्लियर पिक्चर बनाउँछु है। मैले मेटेँ यो सबै। कस्तो के देखि त रहेछ नि है? मैले देखिरहेको छुइनँ। धेरै उज्यालो भयो कि क्या हो कोठा? ल ल निलोले गर्छु म। ल हेर है गाइस, हेर है। हजुर के रेकर्ड भइरहेछ? ए ए ए लाला ल ल हुन्छ हुन्छ। ल ल गाइस, जतिजना छौँ त्यतिजनाले ध्यान दिएर हेरौँ है। के भन्दै थिएँ मैले? कुनै पनि त्यो प्लेनमा मोमेन्ट लियो भने त्यो मोमेन्ट पनि 0 हुनुपर्छ भनेर भनेको थिएँ है मैले अघि। भन्नाले जस्तै कि हाम्रो यो फोर्स एउटा यो डिरेक्सनमा छ अरे, अर्को यो फोर्स यो डिरेक्सनमा लागेको छ अरे, यो बडी भयो। हेर यहाँ यो बडी के हो? अहिले प्लानर बडी हो है। यसको उतापट्टि विड्थ छ भनेर मान्दैनौँ है अहिले। टु डाइमेन्सनल एनालिसिस हो। एउटा यो फोर्स लागिरहेछ अरे, अर्को यसरी फोर्स लागिरहेछ अरे। हेर है, भनिसकेपछि यो बडी इक्विलिब्रियममा हुनलाई के हुनु पर्यो? एउटा समेसन एफ एक्स सुड बी इक्वल टु 0, अर्को समेसन एफ वाइ सुड बी इक्वल टु 0,
अर्को यो बडीमा जहाँसुकै मोमेन्ट लिउँ, यो पोइन्टमा मोमेन्ट लिउँ या यो पोइन्टमा मोमेन्ट लिउँ या यो पोइन्टमा मोमेन्ट लिउँ, के हुनु पर्यो? यो समेसन एम सुड बी इक्वल टु 0। बुझ्यो? यो फोर्सेसहरूको मोमेन्ट यो बडीमा जहाँसुकै लिँदाखेरि मोमेन्ट चाहिँ 0 हुनु पर्यो। यो एमलाई एम नभनेर एमजेड भन्छ क्या। एमजेड किन भनेको भन त मलाई? मोमेन्टको डिरेक्सन भनेको जुन प्लेनमा हुन्छ त्यो प्लेनको यताको डिरेक्सन हो नि, बाहिरतिरको डिरेक्सन। यो प्लेनमा तिमीहरूले पढेको छौ कि छैनौ? त्यो मोमेन्टले अर्को मतलब मोमेन्टले कस्तो गर्छ, मोमेन्टले यो एक्सिसमा मुभ गरे पनि होइन त्यसको खास डिस्प्लेसमेन्ट चाहिँ यस्तोको अलङमा भइरहन्छ। जस्तै कि यो हेर न, यो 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 भयो होइन, मैले यसरी मोमेन्ट फोर्स लागिरहेको छ नि, यहाँ कपाल लागिरहेको छ होला मेरो हातले होइन, यसरी लागिरहेको छ, तर यो बिर्कोको खास डिस्प्लेसमेन्ट कतातिर भइरहन्छ? यसरी खोल्दै गर्दाखेरि बाहिरतिर भइरहन्छ नि। बुझिरहेछौ? हो, त्यही भएर मोमेन्टको डिरेक्सन। हजुर हो, त्यही मोमेन्टको डिरेक्सन जेडतिर हुन्छ क्या। यो 2D को इक्वेसन भनेको यही हो। समेसन एफएक्स पनि 0 हुनु पर्यो, समेसन एफआई पनि 0 हुनु पर्यो, समेसन एम 0 हुनु पर्यो। यो एकदम भेरी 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 इम्पोर्टेन्ट इक्वेसन हो। लास्टमा त्यो तिमीले जति पनि एनालिसिस गर्छौ, यो फ्रेम एनालाइज गर्लाउ, बिम एनालाइज गर्लाउ, सबैमा यही इक्वेसन युज हुन्छ। रियाक्सन निकाल्नदेखि लिएर भित्रको फोर्सेसहरू हेर्नदेखि लिएर सबै थोकको लागि यही कुरा युज हुन्छ है। तर अब म त्यति भन्दै गर्दा होइन, हेर यो फोर्सेसहरूको कारणले हरेक पोइन्टमा यो फोर्सेसको मोमेन्ट चाहिँ 0 हुनु पर्यो होइन। तर यो बडीमा पनि मोमेन्ट क्रिएटै नभएको हुनसक्छ त। भन्नाले कस्तो भन्दाखेरि यो बडी त फ्रिली मुभिङ बडी भयो होइन, तर यो बडी भयो नि, यो बिम भयो नि, मैले बिम बनाएँ है। यहाँनिर फोर्सेस यसरी लाग्यो रे, यो नि लोड हो है, लोड जसरी पनि लाग्न सक्छ होइन। यो लोडको मोमेन्ट चाहिँ यो पोइन्टमा पनि 0 हुनु पर्यो, यो पोइन्टमा पनि 0 हुनु पर्यो, परेन? पर्यो नि होइन त। यहाँनिर मोमेन्ट क्रिएट गर्नु भएन, तर यो बडीमा पनि मोमेन्ट 0 छ भनेर बुझ्न सकिन्छ। मतलब बडीभित्र क्या, भित्रको बडीको आफ्नै मोमेन्ट चाहिँ 0 छ भनेर बुझ्न सकिन्छ त। फोर्सेस त लागेको छ नि त होइन, त्यो फोर्सलाई रेजिस्ट गर्नलाई बडीले पनि त आफ्नो रेजिस्टेन्स फोर्स निकाल्छ नि जुन हो, त्यसको कारणले बडीले पनि रेजिस्टिङ मोमेन्ट चाहिँ निकाल्छ है। यो चाहिँ मैले पछि बुझाउनु पर्ने कुरा हो, अहिले भनिदिइरहेको हो है। रेजिस्टिङ मोमेन्ट जेनेरेट गर्छ। यो जेनेरेट गरेको रेजिस्टिङ मोमेन्टहरूकै डायग्राम हामीले पछि बनाउँछौँ, जुन चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम भनेर भन्छौँ है। यो पछि पढिन्छ, पढ्नु पर्दैन, पछि हो, बुझाउनु चाहिँ बुझाइराखेको। यो पोइन्टमा मोमेन्ट 0 भए पनि बडीभित्र चाहिँ मोमेन्ट 0 हुन्छ भनेर नेसेसरी छैन क्या। जस्तै कि रेजिस्टिङ, जस्तै कि यो ओभरअल फोर्सेसहरू र रियाक्सनहरूको कारणले यहाँ 0 भए पनि यो बडीमा पनि 0 सियर फोर्स यहाँनिर 0 हुन्छ भन्ने कुरा हुँदैन क्या। बुझ्यो? पछि बुझाउँछु म यो अझ क्लियरली। कन्सेप्ट चाहिँ लिइराख अलिअलि। भन न। मोमेन्टको कुरा गर्नु भने हजुर मोमेन्टको कुरा गर्नु भने मोमेन्टको परपेन्डिकुलर आउटसाइड भन्ने त्यो नेल्सको कन्डिसनमा मिलेर त म्याम। हजुर नेल्सको कन्डिसन के किलाको कन्डिसनमा? नेल्सको कन्डिसनमा हुँदैन। हजुर म्याम। किन हुँदैन? नेल्स भन्नाले तिमी अब त्यो स्क्रुवाला नेल्स सपोज गर है, तिमीले सिधा हान्नेवाला ह्यामरवाला नेल्स त ड्याङ ड्याङ ठोकेर यही डिरेक्सनमा हानेर यही डिरेक्सनमा गइरहेछ है। त्यो त यसरी फोर्स अप्लाई गरिरहेछ होइन। तर तिमी त्यो अर्कोवाला यस्तो त्यो के हुन्छ, त्यो घुम्नेवाला नेल हुन्छ नि स्क्रुवाला, त्यो यसरी यसरी निक्लिँदै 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 यो यहाँ थियो भने यो भित्र भयो नि, यसरी यसरी निस्किँदै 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 जान्छ। यसको डिस्प्लेसमेन्ट त यो डिरेक्सनमा हो क्या, यो एक्सिसमा हो। मुभमेन्ट यो एक्सिसमा क्रिएट भए पनि डिरेक्सन यो एक्सिसमा हो क्या, बाहिरपट्टि आउँछ अथवा भित्रपट्टि जान्छ क्या। त्यही भएर मुभमेन्टको डिरेक्सन चाहिँ त्यस्तो हुन्छ। यो त म्याथ्समा फिजिक्समा पहिला पनि पढेर आएको हुनुपर्ने हो गाइज। बुझेँ नि होइन यो मेटेँ मैले। अरू कसैलाई केही सोध्नु छ भाइ? तिमीले बुझ्यौ? ए मतलब अरू कसैलाई केही छ सोध्नुपर्ने? अब इक्वेसन अनि 3D चाहिँ कस्तो होला त? यो पनि बुझाइदिइहालौँ, यो सिलेबसमा यहाँ यो च्याप्टरमा नभए पनि।
3D को इक्वेसन कस्तो होला 3D भन्न साथै x y z एक्सिस भयो है यो x भयो यो y भयो यो z भयो भनेदेखि चाहिँ fx समेसन fx पनि 0 हुनुपर्ने भयो समेसन fy पनि 0 हुनुपर्ने भयो र समेसन fz पनि 0 हुनुपर्ने भयो यो त बुझिन्छ त्यस्तै गरी समेसन m x र y प्लेनमा मोमेन्ट कतातिर निस्किन्छ अरे समेसन mz है इज इक्वल टु 0 त्यस्तै गरी x र z प्लेनमा मोमेन्ट y तिर निस्किन्छ 0 हुनु पर्यो त्यस्तै गरी y र z प्लेनमा मोमेन्ट x तिरको डाइरेक्सनको निस्किन्छ मोमेन्ट यो पनि 0 हुनु पर्यो यस्तो हुनु पर्यो क्या 6 वटा इक्वेसन हुन्छ क्या हाम्रो 3D इक्वेसन हो भने 6 वटा हुन्छ 2D को लागि 3टा हुने भयो ल यो पनि बुझ्यो बुझेन है कसैलाई के छ कसैलाई केही छैन नि हैन भेटे मैले के छ भने सोध है यही डस्टरलाई हेरेर पनि बुझाउन सकिन्छ कि यही किताबलाई हेरेर बुझाउनु है यो यसको थिकनेसलाई नहेर अहिले हैन यो प्लेनलाई हेर एक्स र वाइ प्लेन यहाँनिर मोमेन्ट जुन आउँछ यतातिर आउने मोमेन्ट भयो हैन अब यसलाई मैले यता डिरेक्सनमा यो वाइ र अनि जेड प्लेन मोमेन्ट यतातिर पनि आउँछ त्यस्तै गरी अब अर्को कतातिर भयो यस्तो यो प्लेनमा पनि मोमेन्ट आउँछ त्यही भएर सबैतिरको मोमेन्ट पनि 0 हुनुपर्छ तीनटा एक्सिस भए पनि तीनतिर मोमेन्ट आउँछ ल अब अघि मैले के कुरा छोडेको थिएँ फ्री बडी डायग्राम छोडेको थिएँ है फ्री बडी डायग्राम चाहिँ केको लागि गरिन्छ केको लागि बनाइन्छ भन्दाखेरि कुनै पनि बडीलाई एनालाइज गरेर त्यहाँनिर आउने रियाक्सनहरू कस्तो आयो कति आयो हुन्छ नि त्यहाँनिर बडीले इन्टरनल फोर्स कति दिइराछ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ फ्री बडी डायग्राम बनाइन्छ फ्री बडी डायग्राम बनाउनुको मोटिभ चाहिँ के हो भन्दाखेरि बडीमा जति फोर्सेसहरू डाइरेक्टली लाग्छ नि हैन त्यो फोर्सेसहरूलाई रिप्रेजेन्ट गर्न क्लियरली रिप्रेजेन्ट गर्न र बडीमा अरू अननेसेसरी फोर्सेसहरू हामी हुन्छ नि जस्तै कि अब यही सपोर्ट पनि यही छ हैन सपोर्ट पनि यही छ अब यही फोर्स बनायो कहिलेकाहीँ झुकेर यतातिर पनि फोर्स बनाइदिएला हामीले झुकेर बिर्सेर हुन्छ नि यस्तो नहोस् जतिवटा फोर्स लाग्छ त्यतिवटा मात्रै त्यो फोर्सेसहरू चाहिँ एक्चुअली त्यो बडीमा इन्डिकेट होस् भन्नको लागि फ्री बडी डायग्राम बनाउँछौँ है भनेपछि के रहेछ ल लेखौँ है लेखौँ यो म नोट दिन्छु ल कन्सेप्ट त बुझ्यो नि फ्री बडी डायग्राम बनाउनुको मतलब बुझ्यो हैन अब गाइडलाइन्स चाहिँ लेख है गाइडलाइन्स टु ड्र हजुर गाइडलाइन्स फर ड्रइङ एफबिडी हो गाइडलाइन्स फर ड्रइङ एफबिडी एउटा कुरा के हो यो पनि म नोट्स दिन्छु सरसर्ती भनिदिन्छु ल के भन्दाखेरि सेल्फ वेट जुन हुन्छ नि सेल्फ वेट जहिले पनि डाउनवर्ड डिरेक्सनमा रिप्रेजेन्ट भएको हुन्छ एकदम भर्टिकल एरोले रिप्रेजेन्ट गर्छ एउटा सेल्फ वेट भर्टिकल एरो हैन अर्को भनेको सपोर्टहरू जुन जुन छ नि सपोर्टहरूलाई आउट रियाक्सन इन भन्नाले सपोर्ट जुन जुन बडीमा देखाएको हुन्छ जस्तै कि यो बीम भयो यहाँनिर सपोर्ट थियो फ्री बडी डायग्राम बनाउँदा बीम त बनाउनु परिहाल्यो सपोर्टको ठाउँमा के गर्ने सपोर्टलाई हटाउने अनि यो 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 यसले कता कता रियाक्सन दिन्थ्यो र एउटा यता दिन्थ्यो एउटा यता दिन्थ्यो यसले कता रियाक्सन दिन्थ्यो यसले यता दिन्थ्यो रियाक्सनहरू चाहिँ लेख्न पर्छ RAY RBY भयो है अब अर्को पोइन्ट के छ भन्दाखेरि टेन्सन हुन्छ नि हाम्रो बडीमा टेन्सन जेनेरेट भएको हुन्छ नि हैन अघि भर्खर मैले धागो देखाएको थिएँ नि यसरी यो टेन्सनलाई चाहिँ कतातिर ओरिएन्ट गर्नुपर्छ अरे त्यो जतातिर त्यो डोरी झुन्डेको थियो नि फ्री बडी डायग्राम बनाउँदा यो बडी मात्रै बनाइन्छ है बुझेको छौ नि अब यसको फ्री बडी डायग्राम बनाउँदा त टेन्सन फोर्स त लाग्छ नि त यो डोरीको कारणले त्यसलाई चाहिँ यस्तो अपवर्ड मतलब जतातिर त्यो टेन्सनको यो धागो सपोर्ट गरेको थियो त्यतातिर डिरेक्ट गरिन्छ अरे यसरी रिप्रेजेन्ट गरिन्छ अरे है एउटा भयो त्यो टेन्सनको कुरा है टेन्सन इन अ रोप कतातिर गर्नु पर्यो डिरेक्टेड टुवर्ड्स सपोर्ट अब अर्को पोइन्ट के छ भन्दाखेरि यो मेम्बर सिङ्गै छ हैन अहिले मैम फर्स्ट को सेल्फ के हो वेट WT वेट सेल्फ वेटलाई भर्टिकल एरोले रिप्रेजेन्ट गरिन्छ जहिले पनि डाउनवर्ड डिरेक्सनमै पुल हुन्छ नि त सपोर्टलाई नबनाउने रियाक्सनलाई बनाउने
टेन्सनहरू जुन रोपमा हुन्छ त्यसलाई चाहिँ केले देखाउनु डिरेक्ट गर्नु पर्यो कतातिर जस्तै कि अब यो यतातिर नझुन्डेर यसरी झुन्डेको थियो भने टेन्सन हाम्रो यति डिरेक्सनमा देखाउनु पर्यो यहाँनिर झुन्डेको थियो भने यसरी देखाउनु पर्थ्यो है बुझेको छ नि यो भेटेँ मैले म्याम यहाँ बत्तीले अति के अरे उतैबाट के अरे त्यो राख्दिन है त्यो क्लासमा ल ल खै अब हुन्छ बोली नि अड्किरहेको छ के त्यो देखाएको छैन के बुझेको छैन त्यो भिडियो हालिदिनु न ल ल अनि भिडियो हालिदिन्छु तिमीहरू हेरेर अनि केही बुझेन भने सोध है पछि फेरि सोध्न चाहिँ सोध अब ल अब अर्को कुरा सोध्छु म अनि अर्को कुरा के भन्दाखेरि होइन त्यहाँ के भनेको छ भने कोअर्डिनेट सिस्टम जस्तै कि यो ड्रइङ बनायो भने चाहिन्छ भने कोअर्डिनेट सिस्टम पनि बनाउनु अरे ताकि यो कति डिस्टेन्समा छ अथवा त्यो अर्को कुनै पार्टिकल कति डिस्टेन्समा छ चाहिन्छ भने मात्रै कोअर्डिनेट सिस्टम बनाउने हो है फ्री बडी डायग्राममा चाहिँदैन भने नबनाउँदा हुन्छ तर जस चाहिन्छ भने बनाउनु पर्छ होइन अनि अर्को चाहिँ के भन्दा अघि मैले जुन रियाक्सनहरूले रिप्लेस गरेको थिएँ नि त्यो रियाक्सनको डिरेक्सन पनि इन्डिकेट गरेको थिएँ कि थिइनँ मैले भन्नाले यो बिम भयो भने यहाँ रियाक्सन आउँछ भनेर मैले यो रियाक्सनको डिरेक्सनलाई पनि इन्डिकेट गरेको थिएँ कि थिइनँ सिम्पली यहाँ रियाक्सन आउँछ भनेर यत्तिकै ल आर मात्र लेखेर छोड्न मिल्दैन रियाक्सनलाई नि एउटा पर्टिकुलर डिरेक्सन चाहिँ दिइराख्नुपर्छ ओरिएन्टेसन एउटा हुनुपर्छ भन्छ क्या फ्री बडी डायग्राम बनाउँदाखेरि एउटा कुनै ओरिएन्टेसन दिनुपर्छ अनि अर्को कस्तो भन्दाखेरि मैले अघि भनेको थिएँ नि यस्तो सपोर्टहरू भएको ठाउँमा रियाक्सन आउँछ होइन रियाक्सन आउँछ है तर जहाँनिर सपोर्ट छैन नि जस्तै कि यो बडी पनि यो बडीमा इन्टर्नल फोर्स त जेनेरेट भएको हुन्छ नि यहाँनिर है इन्टर्नल फोर्सहरू त आउँछ बडीमा एक्सटर्नल फोर्स लाग्न साथै त्यो इन्टर्नल फोर्सलाई यत्तिकै फ्री बडी डायग्राममा इन्डिकेट गर्नु हुँदैन जबसम्म त्यो सेक्सन काटेर हेरिँदैन नि जस्तै कि यो सेक्सन काट्यो भने अब यहाँनिर इन्टर्नल फोर्स देखिन्छ के इन्टर्नल फोर्स अब यस्तो खाले फोर्स देखेला यस्तो खाले फोर्स देखेला यस्तो मुभमेन्ट देखेला यो फोर्स चाहिँ जब यो बडी काटेर हेरिन्छ तब मात्र देखिन्छ फ्री बडी डायग्राम अनकट मेम्बर हो भने त्यसको इन्टर्नल फोर्सेसहरूलाई देखाइराख्नु पर्दैन भन्छ यो सिङ्गो बडीमा इन्टर्नल फोर्सेस देखाउनु पर्दैन इन्टर्नल रियाक्सन चाहिँ देखाउनुपर्छ त्यो सपोर्ट पोइन्टकोमा रियाक्सन जुन आउँछ त्यो चाहिँ देखाउनुपर्छ भन्छ है बुझिरहेछ हेलो के हो सबैको घरमा बत्ती गयो ए ल अब फ्री बडी डायग्राम तिमीहरूलाई के भनेर सोध्छ भने व्हाट इज फ्री बडी डायग्राम एक्सप्लेन विथ इक्जाम्पल्स भन्छ क्या अघि मैले बनाएको डायग्रामहरू इक्जाम्पल बनाउँदा नि गयो अथवा इक्जाम्पल्सहरू म यहाँ स्विती लेखिदिन्छु ल साह्रै एउटा 1 नम्बरमा छ हाम्रो यो सिम्पल बडी जुन चाहिँ रेस्टमा छ यसरी छ भनेदेखि यो बडी किन रेस्टमा भएको हो एउटा यसको मास वेट डाउनवर्ड एक्ट गर्छ अर्को भनेको रियाक्सन अपवर्ड एक्ट गर्छ यो फ्लोरको कारणले रियाक्सन जुन छ त्यो अपवर्ड एक्ट गर्छ भन्छ जुनसुकै कन्ट्याक्ट सर्फेसमा रियाक्सन आउँछ मैले भनिसकेको थिएँ है अघि जुनसुकै कन्ट्याक्ट सर्फेसको पर्पेन्डिकुलर रियाक्सन आउँछ यो एउटा इक्जाम्पल भयो यो FBD अफ अ बडी एट रेस्ट अब 2 नम्बरमा अर्को हामीसँग यस्तो छ ल्याङ्ग्वेज लेख्नु पर्यो भने बुकबाट हेरेर लेख है यहाँनिर ठ्याक्क कन्ट्याक्टमा आएको छ अरे क्या यो भयो यहाँ ठ्याक्कै एउटा पोइन्टमा मात्रै कन्ट्याक्टमा आउँछ है सर्कल हो भने थाहा छ कि छैन यो कुरा सर्कलको एउटा मात्रै एउटा ट्यान्जेन्टले जहिले एउटा पोइन्टमा मात्रै छुन्छ यो कुरा थाहा छ नि है अब यो सेन्टर भयो यहाँ यसरी डोरी टाङ्गेको छ अरे यसरी भनिसकेपछि अब फ्री बडी डायग्राम बनाउनु पर्यो भने सी भयो यो स्ट्रिङ भयो है यो ए भयो यो रोलर भयो कुनै एउटा रोलर अब यसको FBD कस्तो हुन्छ यो भयो होइन बडी मैले सानो बनाएँ है अब यसको यसरी एक्ट गर्छ क्या टेन्सन यता डिरेक्सनमा एक्ट गर्ने भयो टी है अनि यहाँनिर यो बडीको यसरी सेन्टरबाट गएर यसरी यो वालको कारणले यहाँनिर रियाक्सन पनि जेनेरेट हुन्छ अघि मैले रियाक्सनलाई माथि पुऱ्याएको थिएँ नि यो रियाक्सनलाई यता पुऱ्याउनु पनि पाइयो यहाँको रियाक्सनमा हटाएर यहाँ लेख्न पनि पाइन्छ बाई द प्रिन्सिपल अफ के हो भन त कुन प्रिन्सिपल युज गरेर ट्रान्समिसिबिलिटी एउटै लाइन अफ एक्सनमा फोर्सलाई ट्रान्सफर गर्न पाइन्छ जे होस् यो बुझ्यौ नि अहिले यो नबनाए नि हुन्छ है ल यो भयो अनि अब यसमा के कुरा छुट्यो मलाई भन त ल कसैले ओ ल वेट यसको वेट हेर 3टा फोर्सेस आउने रहेछ
ल अब अर्को एक्जाम्पल हेरौँ। टाइम कति बजीसम्म हो रे? एउटा ऊ गरौँ पनि। 13 मिनेट छ अझ। न्युमेरिकल बिदा ठिक्क हुन्छ। ओहो एउटा न्युमेरिकल नै गर्नुपर्ने थियो। हामी ट्राई गरौँ न। हजुर सक्यो के सक्यो हामी ट्राई गरौँ। अर्को क्लास हो कस्तो हरामीहरू। ल है अब एटेन्डेन्स लिँदा ठिक्क हुन्छ नि। एउटा गर्न देऊ न यार न्युमेरिकल। असाइनमेन्ट राख्दैछ हामीलाई तिमीहरूलाई मैले होइन आज न्युमेरिकल गरायो भने तिमीहरूले आज घरमा गएर असाइनमेन्ट आजदेखि गर्न सुरु गर्न सक्छौ होइन। तर मैले तिमीहरूलाई आज नगराएर पर्सि भोलि क्लास छैन जस्तो लाग्छ मलाई। भोलि वेस्डे होइन। अब भोलि नगराएर पर्सि गरायो भने तिमीहरूले फेरि तिमीहरूलाई झन् थोरै टाइम हुन्छ क्या न्युमेरिकल गर्नको लागि। त्यही भएर एउटा गराउँछु भनेर सोचेको। तर यो बुझाउन इम्पोर्टेन्ट छ। अहिलेलाई यो सबै कुरा छोडौँ। ल यो बडी छ अरे होइन, यस्तो छ यस्तो छ अरे। न्युमेरिकल होइन है यो यहाँ कन्ट्याक्टमा छ अरे है। सपोज एउटा पोइन्टमा त हुन्छ। ल यसको फ्री बडी डायग्राम कस्तो होला क्विकली हेर त। ल यो बनायो एउटा सेल्फ वेट बनाइहाल्ने एउटा। अनि यो कहाँनिर कन्ट्याक्टमा आएको छ, यहाँनिर कन्ट्याक्टमा आएको छ होइन यो बडी। अनि अर्को यहाँनिर एउटा रियाक्सन आउने भयो, यहाँनिर अर्को रियाक्सन R1 R2 भन्यो अहिले। ल बुझ्यो नि? यो यसै गरी बनाउने हो सबै थोक, सबै यसै गरी बनाउने हो। ल ल न्युमेरिकल गाइज। ल सानो न्युमेरिकल छ, धेरै गाह्रो छैन। अब त्यो बुझाउनुभन्दा अगाडि अर्को एक्जाम्पल पनि है। यो एउटा सर्फेस, यो एउटा स्पेयर छ, यो अर्को स्पेयर छ। अनि यो स्पेयर बिचमा अब रोक है कस्तो छ भन्दाखेरि यसरी यो कन्ट्याक्टमा आएको छ, यहाँ यसरी कन्ट्याक्टमा छ, यहाँ यसरी कन्ट्याक्टमा छ, यो यहाँ छ है कन्ट्याक्टमा छ है, यहाँ र यहाँ कन्ट्याक्टमा छ भने यसको एफबिडी कसरी बनाउँछौ? पहिला सुरु कन्ट्याक्टमा आएकोमा रियाक्सन लाउने, वेट तल भयो अनि यी दुईटाको बिचमा पनि रियाक्सन हुन्छ होला। तिम्रो नाम के हो? सुभाष। ए ल हेर है यहाँनिर यो भयो नि होइन। यो कन्ट्याक्टमा यसरी आएको छ नि यहाँनिर यसरी। त्यही डिरेक्सनमा टक्क एउटा रियाक्सन आउने भयो, त्यही डिरेक्सनमा टक्क अर्को रियाक्सन आउने भयो क्या। ए अपोजिट डिरेक्सनमा है। यो यता आउँछ नि यो यता आउँछ क्या, पुसिङ जस्तो हुन्छ। तर यो र यसको भ्यालु सेम हुन्छ, आर नै भयो सपोज। अब यहाँनिर अर्को के छ, यो कन्ट्याक्ट सर्फेसमा अर्को रियाक्सन आएको छैन माथितिर आर। एउटा वेट डाउनवर्ड डब्लु, यसको वेट डाउनवर्ड डब्लु। अर्को यहाँनिर रियाक्सन आर, अर्को यहाँनिर पनि रियाक्सन आर। अब नाम दिउँ 1 2 3 4 है मैले अहिले। बुझ्यो नि? यो 1 चाहिँ दुईटामा इक्वल एन्ड अपोजिट हुन्छ क्या। बुझेको छ नि? कन्ट्याक्टमा छ भने इक्वल एन्ड अपोजिट फोर्स, पुसिङ फोर्स दिइरा हुन्छ क्या। पुसिङ मान्दा नि भयो, पुलिङ मान्दा नि भयो। क्यालकुलेसन गर्दाखेरि नेगेटिभ आयो भने पुसिङ रहेछ भनेर बुझिन्छ। एउटा कुनै अजुम गर्ने पछि नेगेटिभ आउन सक्छ क्या। पुसिङ अजुम गरेको राम्रो, सधैँ त्यस्तै हुन्छ। भयो होइन? राम राम हो। तिमीलाई सबैले गाली गर्छन् हेर न, क्लास सकिसकेपछि कति जान्ने भएको भन्दै। ल न्युमेरिकल है। ल क्वेसन के भने डिटरमाइन द रियाक्सन एट द कन्ट्याक्ट, लेख्दै गरे कन्ट्याक्ट पोइन्ट इफ 3 cylinders are piled in a rectangular ditch. Figure. अब फिगर कस्तो छ भन्दाखेरि रेक्ट्याङ्गुलर पछि के लेख्नु भएको थियो? डिच। अनि कन्ट्याक्ट पछि नि कन्ट्याक्ट पोइन्ट्स। ल यस्तो छ है डायग्राम। डिच भन्ने कुनै एउटा खाल्डो भने जस्तै गरी भ्याउँदैन जस्तो लाग्यो मलाई। त्यही भने यत्रो टाइम बाँकी चाहिँ के को हतार हो? खाना खानु पर्यो नि। ब्रेक युज गर्न मात्र भयो के छ त? खाना खानुपर्छ। ब्रेक युज गरौँ न, मेरो अर्को क्लास छ नि फेरि।
म्यामलाई चाहिँ खाना खान नदिने सोचिरहन् कि क्या केटाहरूले? पहिला आफूले खाना पाउने हेर ल यो छ है क्वेसन साह्रै फ्री बडी डायग्रामसँग बनाउनु अनि त्यसपछि बाँकी पछि गरौँला नभए बाँकी त आफै नै गर्न सक्छु साह्रै हो यो सिएम हो सेन्टिमिटर हो R1 रेडियस यसको फर्स्ट रेडियस 4 सेन्टिमिटर छ यसको रेडियस 6 सेन्टिमिटर छ यसको रेडियस 4 सेन्टिमिटर छ अब वेट छ W1 = एकछिन है यो सी भयो यो बडी बी हो यो बडी ए हो है एबिसी WA = कति छ 2 किलोन्युटन WB = 5 किलोन्युटन एन्ड WC = 3 किलोन्युटन है अब फर्स्टमा हामीले के पत्ता लगाउनु पर्छ यहाँनिर भन त मलाई पहिला फ्री बडी डायग्राम फ्री बडी डायग्राम बनाउनु पर्यो ल यसको फ्री बडी डायग्राम बनाउँदाखेरि कस्तो होला यो पहिला यो पुरै बडीकै फ्री बडी डायग्राम जस्तो बनाऊ है मतलब हुन्छ नि भन्नु पर्दा बुझ्यौ नि यो भएन पुरै बनाउनु परेन अर्को यो यहाँनिर यसरी कन्ट्याक्टमा आयो अर्को यो यहाँनिर यसरी कन्ट्याक्टमा आयो है हट ल अब यहाँनिर यो छ है यहाँनिर यो छ यहाँनिर यो छ के भन्दाखेरि यो दुइटै यसरी यहाँनिर कन्ट्याक्टमा छ नि त होइन फ्री बडी डायग्राम होइन यो जियोमेट्री हो सिम्पल जियोमेट्री अब यो रियाक्सन यसरी ओरिएन्ट हुन्छ एउटा रियाक्सन अर्को रियाक्सन यसरी ओरिएन्ट हुन्छ होइन अब हामीलाई यो रियाक्सनको एङ्गल थाहा हुन्छ त हुँदैन हो अब एङ्गल पत्ता लगाउनु पर्ने छ नि त होइन भनिसकेपछि यो र यो त के छ स्ट्रेट लाइनमै छ नि त किनभने दुइटैको रेडियस सेम छ यो दुइटै भित्तासँग टाँसेको छ भनिसकेपछि यो स्ट्रेट लाइन भयो यहाँबाट टक्क पर्पेन्डिकुलर बनाइदिने यो यस्तो खाले न्युमेरिकल चाहिँ पहिला सुरु म्याथमेटिक्स इम्पोर्टेन्ट हुन्छ एङ्गल निकाल्न एकदम इम्पोर्टेन्ट हुन्छ रियाक्सनहरूको एङ्गल अब यो एङ्गल निकाल्यो भने एउटा रियाक्सन त आउँछ होइन यो रियाक्सनलाई हामीले नाम दियौँ जे होस् एउटा रियाक्सन यतातिरको रियाक्सनको लागि एङ्गल मिल्यो होइन अर्को यतातिरको रियाक्सनको लागि पनि एङ्गल मिल्छ कि मिल्दैन यो एङ्गल निकाल्यो भने मिल्छ अब यो 4 सेन्टिमिटर हो यो 6 सेन्टिमिटर हो यो 4 सेन्टिमिटर हो यो 6 सेन्टिमिटर भनेपछि यो र यो आइसोसेलस ट्रायङ्गल रहेछ नि त आइसोसेलस ट्रायङ्गल हुन साथै यसले ठ्याक्कै बिचमै पर्पेन्डिकुलर बनाउँछ है भनिसकेपछि यो पनि एङ्गल थीटै हुने भयो के बुझ्यो नि भनेपछि अब यो थीटा एङ्गल कसरी निकाल्ने यसको लागि यो बेस भयो भने हामीले पत्ता लगाउन सक्छौँ यो हाइपोटेन्युस 10 छ यो बेस पत्ता लगायो भने हामीले निकाल्न सक्छौँ बेस पत्ता लगाउनलाई के गर्ने त भन्दाखेरि यो कति छ हाम्रो यहाँ 18 सेन्टिमिटर देखाएको छ है 18 सेन्टिमिटर देखाएको छ भनेपछि यहाँदेखिबाट यहाँसम्म कति रहेछ 6 सेन्टिमिटर रहेछ है यहाँदेखिबाट यहाँसम्म कति रहेछ 4 सेन्टिमिटर रहेछ भनेपछि ठ्याक्कै यो बिचको पार्ट आइगयो आएन हेर त यहाँ त्यही बिचकै पार्ट चाहिएको होइन हामीलाई यो बिचको पार्ट कति रहेछ त यसलाई मैले एक्स नाम दिएँ भने x = 18 - 6 - 4 = 8 सेन्टिमिटर रहेछ बुझ्यौ सल्युसन गर यति गरिसकेपछि सल्युसन लेख होइन अनि यो डायग्राम बनाऊ त्यसपछि x = 8 सेन्टिमिटर रहेछ भनिसकेपछि cos θ = b/h cos θ = b भनेको के भयो यो x हो x/10 भनेपछि देयरफोर θ = कति आउने रहेछ cos इन्भर्स 8/10 कति हुन्छ यो भ्यालु क्याल्कुलेटर खोइ मेरो कति हुन्छ भन त cos इन्भर्स 8/10 36.87 हुने रहेछ है बुझिरहेछ यो 6/4 कसरी लेख्दिनु भयो कसरी लेखे भन्दाखेरि माथि रेडियससँग इक्वल ल यो क्वेसन साह्रै तिमीहरूले म अझ ठुलो डायग्राम बनाएर बुझाउँछु ल हेर यहाँ यो यसको रेडियस 6 छ नि होइन यो ठ्याक्कै यहाँनिर कन्ट्याक्टमा आछ यो अर्कै अलिकति कतातिर कन्ट्याक्टमा होला तर यो दुइटै यसरी एउटा भित्तासँग कन्ट्याक्टमा आछ क्या हेलो ओप्पो म्युट गर न गाइज म्युट गर कसले सोधेको अघि यता ध्यान दिएर सुन त यो 4 हो है
यो पनि फोनै हो नि त हैन। यो एउटै पोइन्टमा कन्ट्याक्टमा आछ भनेदेखि यो दुईटा यसरी यो पनि प्यारलल हुने भयो क्या। यहाँनिर एउटै पोइन्टमा मतलब यो दुईटै यससँग कन्ट्याक्टमा आइसकेपछि रेडियस अनुसार त्यो प्यारलल हुने भयो। यो यहाँनिर ओहो यो सेन्टरमा यसरी जोडौँ, यो सेन्टरमा यसरी जोडौँ। यो रियाक्सन हाम्रो त यो अलङमा आउने हो नि त, सेन्टरमा लाग्ने हो नि रियाक्सन हैन। अब यो यस्तो भइसकेपछि हामीलाई यो पर्पेन्डिकुलर चाहिएको है, यो पर्पेन्डिकुलर छ हैन। यो हाम्रो टोटल कति दिएको छ 18 सेन्टिमिटर दिएको छ है। भनिसकेपछि यो के हो यति कति हो 6 सेन्टिमिटर हो के को बराबर यसको रेडियसको बराबर। अब यो र दुईटै 4 भइसकेपछि यति 4 सेन्टिमिटर बराबर हो। अब यो बिचको भाग भनेकै यही हो कि हैन। अब अर्को मार्कर युज गरेर भनिदिन्छु म। यो बिचको भाग भनेकै यही बिचको भाग हो क्या। यो चाहिँ अब कति हुने भयो, यो भनेको 18 सेन्टिमिटर माइनस 6 माइनस 4 सेन्टिमिटर हो। सेन्टिमिटर भनेपछि यो 8 सेन्टिमिटर आउने रहेछ। अब यो 8 सेन्टिमिटर आयो, यो हामीसँग यो 4 + 6 छ 10 सेन्टिमिटर छ हामीसँग अलरेडी। भनेपछि यो एङ्गल आउने भयो। यो एङ्गल थीटा हो भने यो एङ्गल पनि थीटै हुने भयो नि त। यो आइसोसलस यो आइसोसलस ट्रायंगल भइसकेपछि यसले यतापट्टि पनि बराबर भइसक्यो। ठ्याक्कै बिचमा परिसकेपछि यो थीटा थीटा भइहाल्यो। एकदम बेसिक जियोमेट्रीहरू हेर। अनि त्यसपछि अब थीटा भने कति हुने भयो cos इन्भर्स 8/10 36.87 डिग्री आउने भयो। बुझ्यो? अब एफबिडी बनाउन सकिन्छ। मेट्दिम यो मेटे ल फ्री बडी डायग्रामसम्म बनाऊ अनि बाँकी क्याल्कुलेसन पछि गर्छु। जसले सक्छ त्यसले गर्दा हुन्छ हैन। इट्स नट असाइनमेन्ट। ल अब फ्री बडी डायग्राम बनाऊ। फ्री बडी डायग्राम कस्तो कस्तो हुन्छ भने R1 R2 R3 यो यता यो जस्तो हुन्छ नि हैन। ठ्याक्कै त्यही भएन भने यो अलि तल छ नि त हैन। त्यही नभए पनि प्यारलल चाहिँ हुनुपर्छ कि यसको र यसको प्यारलल चाहिँ हुनुपर्छ भन्नु खोजे। बुझ्यौ? प्यारलल चाहिँ देखिनु पर्यो। अब अर्को यहाँ अर्को रियाक्सन आएको थियो। यहाँनिर नि अर्को रियाक्सन आएको थियो यसरी। यसको आफ्नो वेट छ WC छ है। यसको आफ्नो वेट छ WB। यसको आफ्नो वेट छ WA है। यसकोमा रियाक्सन आउँथ्यो नि अपवर्ड डिरेक्सनमा लाग्छ रियाक्सन थाहा छ है। यो रियाक्सन भयो। अनि अर्को यता पनि रियाक्सन लागेको छ यो रियाक्सन। अनि त्यसपछि अब अर्को भनेको यो जहाँनिर कन्ट्याक्टमा आउँछ यो यसरी र यो जहाँनिर कन्ट्याक्टमा आउँछ यो यसरी। यो दुईटैको नाम अब म नाम दिँदै जाम है। यसलाई R1 भने मैले हैन। यसलाई R2 भने यसलाई नि R2 नै भन्नु पर्यो हैन। अब यसलाई मैले कति भने R3 भने। यसलाई मैले R4 भने। यो पनि R4 नै हुने भयो र यो R5 हुने भयो। यता उता परेछ कि यो C हो, यो A हो, यो B हो है। ल अब भ्यालुहरु के भ्यालु थाहा छ हामीलाई। 2 किलो न्युटन थाहा छ। यो 5 किलो न्युटन थाहा छ। यो 3 किलो न्युटन थियो हो। के उल्टो भयो 3 किलो न्युटन। ल यो सबै थाहा छ। अनि अर्को के थाहा छ भन्दाखेरि यसले कति बनाउने रहेछ हरिजन्टलसँग कति डिग्री बनाएको थियो 36.86 डिग्री। यसले हरिजन्टलसँग कति डिग्री बनाएको थियो 36.86 डिग्री। 86 कति थियो 86 हो 87 36.87 ल 87 डिग्री बनाएर रहेछ। भनेपछि यसले पनि हरिजन्टलसँग कति बनाउनु भयो 36.87 डिग्री बनाउनु भयो। अब यसलाई सल्भ गर्ने हो क्या इन्डिभिजुअली। यो बडीमा त्यो इक्वेसन अफ इक्विलिब्रियम लाउने, यो बडीमा इक्वेसन अफ इक्विलिब्रियम लाउने, यो बडीमा इक्वेसन अफ इक्विलिब्रियम लाउने हो हैन। तर अब हामीले कहाँदेखिबाट इक्वेसन अफ इक्विलिब्रियम लाउन सुरु गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ क्या। बुझ्यौ? यहाँबाट यो बडीबाट सुरु गर्ने कि यो बडीबाट सुरु गर्ने कि यो बडीबाट सुरु गर्ने हिसाब गर्न सजिलो बनाउनको लागि म भन्छु है त। पहिला सुरु यो बडीमा हेर कतिवटा अननोन छ
एउटा R1 एउटा R2 है। यसमा मोमेन्टको इक्वेसन लाउन मिल्छ समेसन एम मिल्दैन है। त्यो झन् एकदमै टफ कुरा हो, कहाँनिर मोमेन्ट 0 के भन्ने कुरा एकदमै टफ कुरा हो यो। त्यही भएर हामीसँग इक्वेसन लाउन मिल्ने भनेको एउटा समेसन fx = 0 हो, समेसन fy = 0 हो। अननोन इक्वेसन दुईटा छ। जहिले नि इक्वेसनले के गर्छ मलाई भन त, इक्वेसनले के गर्छ? इक्वेसनले अननोन कुराको सल्युसन दिन्छ। एउटा इक्वेसनले एउटा अननोन पत्ता लाउँछ, दुईटा इक्वेसन छ भने दुईटा अननोन पत्ता लाग्छ, हो कि हैन? थाहा छ नि यो हैन? x + 2 = 5 छ भने यो x को भ्यालु पत्ता लाग्छ हैन? x + y + 2 = 5 छ भने दुईटाको भ्यालु एउटा इक्वेसनले दिन सक्छ? सक्दैन। त्यसको लागि फेरि अर्को x - y + 5 = समथिङ ल 10 भन्नु। यस्तो छ भने दुईटा इक्वेसन छ भने दुईटा भ्यालु पत्ता लाग्छ के। त्यही भएर हाम्रो अननोन कतिवटा छ हेर्न पर्छ। हामीसँग नोन मतलब इक्वेसन दुईटा छ, अब अननोन कतिवटा छ? यहाँ दुईटा रहेछ है भनेपछि यसको ठ्याक्क पत्ता लाग्ने रहेछ यहाँ भनेर बुझिन्छ। यहाँनिर हेर, यहाँबाट सुरु गर्दा हुने रहेछ भनेर बुझिन्छ है। तर मैले यहाँबाट सोचेको भए यहाँनिर हेर त अननोन कतिवटा छ? एउटा, अर्को यहाँ R6 पनि छ है। यहाँ R6 छुटेछ है गाइस। यहाँ त फ्लोरमा टचमा आछ नि त। हजुर। यहाँनिर 1 2 3टा अननोन छ तर इक्वेसन दुईटा छ, यहाँबाट पत्ता लाग्ने भयो? छैन, भएन। यहाँ हेर 1 2 3टा छ, यसबाट पत्ता लाग्ने भयो? भएन। त्यही भएर यहाँबाट सुरु गर्ने, यहाँबाट सुरु गर्ने। अब यहाँबाट यो R2 अननोन, यहाँ R2 पनि आउँछ, R1 पनि आउँछ क्या इक्वेसन सल्भ गर्दा हैन? अनि यो R2 अब यहाँनिर त नोन भयो नि त, त्यही भएर अब यहाँ अननोन जम्मा दुईटा हुने भयो क्या अब। अनि त्यसपछि फेरि अब यहाँबाट यो नोन भइदिन्छ, त्यही भएर अननोन जम्मा दुईटा हुने भयो। त्यसरी सल्भ गर्ने है त। ल यो सल्भ चाहिँ नेक्स्ट क्लासमा गरौँ ल। यो R1 र R2 चाहिँ त्यो इक्वेसन जी सल्भ गरेर त्यो sin थीटा र cos थीटा लगाएर निकाल्ने। यो बडीमा समेसन के रे इन युजिङ यस्तो गर्ने हो कि युजिङ इक्वेसन अफ इक्विलिब्रियम QUILIBRIUM एट बडी C बाट सुरु गर्यो हैन? भनेपछि समेसन fx = 0 हैन? और अब समेसन fx मा R1 प्लस यो R2 को यो यतातिर डिरेक्सनलाई पोजिटिभ भनेर मान्ने हैन? R1 + R2 cos थीटा = 0 भयो हैन? अब त्यसै गरी समेसन fy यो दुईटा अननोन भयो नि त। समेसन fy = 0 गर्दाखेरि वेट जोडिदैन हो म्याम। ह ए वेट y मा छ, सरी। y मा हो। अब समेसन fy = 0 गर्दाखेरि अप्पर डिरेक्सन पोजिटिभ गर्न साथ -w हुने भयो। अनि त्यसपछि माइनस अब यो R2 कता हुने भयो? R2 मा पोजिटिभै हुन्छ कि? ल यो कसरी यस्तो भयो? पोजिटिभै हुन्छ होला। ए यस्तो हो नि त। R2 को यो डिरेक्सन नदेखाउँ है, R2 यसरी देखाउँ। मैले के भनेको थिएँ अघि, एकअर्कालाई ढकाल्न खोज्ने चाहिँ बनाउँ भनेको थिएँ है मैले। सबै डिरेक्सन उल्टो बनाएको छु नि त। ढकाल्न खोज्ने बनायो भने सजिलो हुन्छ क्या। हेर है गाइस, डिरेक्सन हेर है, डिरेक्सन हेर है। भनेपछि अब R2 यतातिर छ भनिसकेपछि पोजिटिभ हुने भयो क्या। प्लस R2 sin 36.87 = 0, यो पनि नेगेटिभ हुने भयो भनेपछि। अब यो दुईटालाई सल्भ गर्ने, यहाँबाट R2 को भ्यालु आउँछ, यहाँनिर लगाएर हाल्न साथ R1 को भ्यालु आउँछ क्या। यसरी गर्ने यो डिटेलमा म पछि क्लासमा गराउँछु, सोधिहाल्यो। त्यही भएर यो चाहिँ करेक्सन गर है, यसमा करेक्सन गर। पुशिङ फोर्स बनाऊ। यदि पुशिङ फोर्स नबनायो भने, पुलिङै बनायो भने तिम्रो अघि जुन मैले त्यो सल्भ गर्न लाग्थेँ नि R2 माइनस दुईटै माइनस भइसकेपछि R2 को भ्यालु नेगेटिभ आउँथ्यो कि। R2 को नेगेटिभ हुनु भनेको जुन डिरेक्सन अज्युम गरेको छ त्यो डिरेक्सन होइन, त्यसको अपोजिट डिरेक्सन हो भनेर बुझिन्छ। यो मैले अस्ति पनि भनेको थिएँ है। भयो है? मेट है मैले? यसमा भयो म्याम। हुन्छ। ल म ट्युटोरियल दिन्छु है। त्यो चाहिँ अब तिमीहरूले अर्को मन्डे क्लासमा आउँदाखेरि चाहिँ बुझाउनु पर्छ। म भरेसम्म अब अहिले दिएर के फाइदा भयो है? दिनु न अहिले बेलुका अझ एउटा पिरियड मात्रै हो, त्यसपछि गरौँला नि। तिमीले अनि मैले यो न्युमेरिकलै सक्का छैन कसरी गर्छौ? त्यही त। त्यही भएर अब अर्को क्लासमा आउँदा सबैजना अटेन्डेन्सको लागि रेडी हो ल। के भयो?